ओके, आई थिंक मेरो स्क्रिन सबैकोमा आयो होला। आई थिंक स्टार्ट अफै एउटा मेसेज आइरहेछ हाम्रो यहाँ। सो हिजोको कुरामा पब्लिक आइपी एन्ड प्राइभेट आइपी को आइपी हो कि तपाईले फेरि के टाइप गरिदिनु भएको छ त? आइपी को चाहिँ कुरा गरेका थियौँ हामीले। अब यस्तो कुरा छ कि तपाईको लोकल कम्युनिकेसन मिनिङ अफिस भित्रको डिभाइसेसहरूले एकअर्कासँग कम्युनिकेट गर्नको लागि प्राइभेट आइपी युज गर्ने हो। प्राइभेट आइपी इज फ्री फर एभर हैन। हामीले आफ्नो चोइसको जुनसुकै पनि प्राइभेट आइपी नम्बर युज गर्न चाहिँ पायो। तर इफ यु वान्ट टु पुट समथिङ अनलाइन, जस्तो कि हाम्रो जति पनि वेबसाइटहरु हामीले एक्सेस गर्छ तिनीहरु सबै कुनै न कुनै एउटा वेबसाइट होस्टिङ सर्भरमा हुन्छ। सो त्यो सर्भर हैज टु बी डाइरेक्टली कनेक्टेड टु योर इन्टरनेट, मिन्स इन्टरनेटबाट त्यो सर्भरमा एक्सेस हुनु पर्यो। त त्यस्तो सर्भरमा चाहिँ यु हैव टु गिभ पब्लिक आइपी। तर पब्लिक आइपी तपाईले आफ्नो सर्भिस प्रोवाइडर जहाँबाट इन्टरनेट लिनु भएको छ उनीहरुसँग कन्ट्याक्ट गरेर उनीहरुसँग चाहिँ पर्चेस गर्नुहुन्छ है, त्यो हो युज। ओके, होपफुली यो बुझ्नुभयो। सो हाम्रो फर्स्ट एन्ड सेकेन्ड डे चाहिँ धेरै लजिकको मात्रै कुरा भएको थियो, विच वाज भेरी एसेन्शियल होइन, किनकि त्यो आइडिया छैन त हामीले के प्र्याक्टिकली गर्न पाएन। सो नाउ वी क्यान डु सम काइन्ड अफ प्र्याक्टिकल्स। सो यसको लागि चाहिँ के छ कि हामीले यसको स्टार्टिङको लागि पहिला आजको हाम्रो गोल चाहिँ यति हो। प्याकेट ट्रेसरको बेसिक्स पनि बुझ्नु पर्यो एन्ड मेन हाम्रो यो जुन सिस्को डिभाइसेस छ यिनीहरुसँग चाहिँ कसरी इन्टरेक्ट गर्ने, यो चाहिँ मेन कुरा हो। बट हल्का हामीले हिजोको क्लासको हल्का रिभाइज चाहिँ गरिदिइहालौँ। ओके, सो हामीले कुरा गरेको थियो यो आइपी को। सो यसमा हामीले के बुझ्यो कि इफ यु वान्ट टु सेट आइपी एड्रेस तपाईले कुनै एउटा पर्टिकुलर क्लास अफ आइपी चाहिँ चुज गर्न पर्यो। अब त्यसमा जुन प्राइभेट आइपी को रेन्जहरु क्लास ए बी सी जुनसुकै चाहिन्छ तिनीहरुको प्राइभेट आइपी को नम्बरिङ चुज गर्नुपर्छ जुन यो रेन्जमा छ है। सो क्लास ए को आइपी चाहिन्छ भने यो अगाडि 10 नै राख्नु पर्यो। बाकी तीनटा अक्टेटमा तपाईहरुको चोइस, तपाईको त्यो डिभाइसेसको होस्ट आइडी नम्बर के दिने। क्लास बी चलाउन छ भने फर्स्ट अक्टेटमा कम्पलसरी 172 नै हुनुपर्छ। फर्स्ट अक्टेटमा अरु कुनै पनि नम्बर दिन मिल्दैन। सेकेन्डमा यु हैव सम अप्सन्स 16 17 18 गरेर 31 सम्म चाहिँ दिन पायो है, यो दुटा चाहिँ कन्ट्रोल छ। एन्ड सेम थिङ तपाईको क्लास सी मा फर्स्ट एन्ड सेकेन्डमा 192.168 हुनुपर्छ। थर्ड अक्टेटमा यु हैव चोइस 0 देखि 255 सम्मको दिन पायो। अब फोर्थ भनेको चाहिँ हाम्रो नेटवर्क भित्रको कम्प्युटर अथवा डिभाइसको नम्बर हो। डिभाइसको नम्बर जेमा लाग्छ दिन पाए, दुईटाको कहिले पनि सेम राख्न चाहिँ मिल्दैन। सो यो हामीले कुरा गरिसकेपछि नाउ वी क्यान गो टु प्याकेट ट्रेसर। अब सबैजनाले आउँदैन होला राम्रोसँग चलाउनलाई, सो यसको बेसिक्स पहिला क्लियर गरिदिन्छु। त यो हो हाम्रो वर्क स्पेस। यहाँ हाम्रो सबै डिभाइसेसहरु राख्ने, हाम्रो नेटवर्क डिजाइन गर्ने। अनि यहाँ डिभाइसेसहरु राख्नको लागि हेर्नुस् यहाँ तलको सेक्सन, यहाँ तपाईले सबै आइटमहरु दिइराछ है। जस्तो कि तपाईको फर्स्टमा क्लिक गर्नुभयो भने इट इज सेइङ नेटवर्क डिभाइसेस। अनि यहाँ क्लिक गरिसकेपछि तपाईले कुन चाहिँ खाली नेटवर्क डिभाइस युज गर्नुपर्ने छ। फर्स्टमा यु हैव राउटर, सेकेन्डमा स्विच छ, थर्डमा तपाईको हबहरु छ। फेरि यहाँ धेरैवटा डिभाइसेसहरु छ किनकि यसमा मात्रै हाम्रो सीसीएनए होइन, हाम्रो सिस्कोको अरु कोर्सेस पनि यही सफ्टवेयरबाटै पढ्नुपर्छ। सो सीसीएनए लेभलमै यो सबै डिभाइसेससँग हाम्रो इन्टरेक्सन हुँदैन, डिपेन्ड्स तपाईले कुन चाहिँ सर्टिफिकेसन गर्नु भएको छ, कुन चाहिँ सर्टिफिकेसनको स्ट्रिम। जस्तो कि इफ तपाईले नेक्स्ट लेभलमा जानुभयो भने सीसीएनए पछि हुन्छ सीसीएनपी, सिस्को सर्टिफाइड नेटवर्क प्रोफेसनल। त्यहाँ चाहिँ फेरि छुट्टिन्छ कि तपाईले के कुरामा स्पेशलाइजेसन गर्ने हो, जस्तो कि सेक्युरिटीमा जाने कि वायरलेसमा मात्रै जाने कि। यु अल्सो हैव योर आईओटी को पनि कोर्सेसहरु छ, इन्टरनेट अफ थिंग्स त्यस्तो कुराहरु। तो सबैको लागि यहाँ डिभाइसेस छ। सो सीसीएनए को यसको इन्टरेक्सन अलिकति डिफरेन्ट हुन्छ है, सीसीएनपी मा अलिकति बढी इन्टरेक्सन हुन्छ। सो हामीले जस्तो कि हामीले हिजो अस्ति कुरा गरेको जस्तै एउटा सिम्पल नेटवर्क बनाउनको लागि फर्स्ट हामीले त्यही गरौँ, पहिला हबबाट चाहिँ नेटवर्क बनाऊ है। सो यहाँ नेटवर्क डिभाइसेसमा क्लिक गर्ने अनि यहाँ तपाईको हब आइराछ। त्यहाँदेखि यसको भित्र तपाईसँग दुई तीनटा अप्सन छ। तो यहाँ एउटा मात्रै छ तपाईको हब है, यहाँ यो सेक्सनमा पनि नाम देखाउँछ, हब देखाइराछ। अब यो हबले वर्क स्पेसमा राख्नलाई सिम्पली हबमा क्लिक गर्नुस्। सो हेर्नुस् तपाईको सेलेक्ट भइसकेको छ। अब तपाईको चोइस हो कि यहाँ कता प्लेस गर्ने हो, एनीवेयर यु क्यान क्लिक है। एउटा हब डिभाइस आइसकेको छ।
अनि एनी टाइम तपाईले यसले ड्र्याग एन्ड ड्रप गरेर डिफरेन्ट लोकेसनमा पनि राख्न पायो है। यसरी छ। अब हामी के गरौँ नेक्स्ट, 4 वटा कम्प्युटर राखौँ। तो कम्प्युटरको लागि हेर्नुस्, यहाँ आइकनै हेर्न बित्तिकै बुझिरहेछ, त्यो इन डिभाइसेस पनि लेखेको छ। यहाँ सेलेक्ट गर्नुस्। देन यु हैव योर डेस्कटप कम्प्युटर, ल्यापटप, सर्भर एन्ड मेनी डिफरेंट डिभाइसेस। तपाईको आईपी फोन, आईपी टिभीहरु, फेरि तपाईको सीसीएनपी लेभलमा यु क्यान अल्सो गो फर भिडियो एन्ड भोइस को पनि, तो त्यसको लागि पनि डिभाइसेसहरु दिइराछ यहाँ। सो हामीले चाहिँ के गरौँ, अहिलेको लागि 4 वटा डेस्कटप अथवा इफ यु वान्ट 4 वटा ल्यापटप पनि राख्न मिल्छ, तपाईहरुको चोइस हो। बट अब के छ कि अगेन प्रोसेस तो सेम हो, वन बाय वन क्लिक गर्दै यहाँ क्लिक गर्नुस्, तर फेरि तपाईहरुले यहाँ क्लिक गरेर फेरि यहाँ क्लिक गर्नु पर्यो के। जब हामीसँग माइन्ड मेकअप छ कि I want to put 4 computers, meaning एउटै एक्सन रिपिट हुनु पर्यो, एउटै एक्सन रिपिट हुनु पर्छ। त यसको लागि प्याकेट ट्रेसरमा सजिलो आइडिया के गर्न सक्नुहुन्छ कि बिफोर सेलेक्टिङ हैन, बिफोर सेलेक्टिङ के गर्नुस् कि आफ्नो कीबोर्ड को लेफ्ट साइड को कंट्रोल की प्रेस एन्ड होल्ड गर्नुस् है, थिची राख्ने, प्रेस एन्ड होल्ड गर्नुस्। त्यसपछि मात्र यहाँ क्लिक गर्नु होला, अनि त्यसपछि तपाईको यो कन्ट्रोल कीलाई छोड्दिनुस् के रिलिज गर्दिनुस्। तो यस्तो तपाईले गर्नुभयो भने जुनसुकै पनि डिभाइस सेलेक्ट गर्नु भएको छ त्यही एक्सन रिपिट भइराख्छ। हेर्नुस्, मैले एभ्री टाइम तल क्लिक गर्दै माथि क्लिक गर्नु परेन, त्यही एक्सन रिपिट हुँदै गइराछ। अब तपाईहरुको चोइस कति कम्प्युटर राख्ने हो। अनि काम फिनिश भइसकेपछि फेरि यहाँ क्लिक गरेर तपाईले सिलेक्सनलाई हटाइदिनु होला है। होपफुली बुझ्नुभयो। अगेन कन्ट्रोल थिची राख्ने, त्यसपछि मात्रै क्लिक गर्ने, कन्ट्रोल छोड्दिनुस्, अनि त्यही एक्सन रिपिट भइराख्छ। अनि आफूले जति एउटा डिभाइस चाहिन्छ राखिसकेपछि यो सिलेक्सनमा फेरि क्लिक गरेर हटाइदिनु होला। So this is one method। फिर अब तपाईहरुले एक्जाम्पल दिखाउँदाखेरि यहाँ चाहिने भन्दा पनि धेरै कम्प्युटर आयो। तो पहिला के गर्दिन्छु कि मेरो लागि 4 वटा कम्प्युटर चाहिँ यहाँ ड्र्याग गरेर छुटाइदिउँ, क्लिक एन्ड ड्र्याग गर्नुस्। अब यो सबै त एक्स्ट्रा भयो, यो त हामीले चाहिँदैन। तो यो सबैले तपाईले के गर्न सक्नुहुन्छ कि यहाँ वर्क स्पेसमा क्लिक गरेर यो बक्स ड्र्याग गर्नुस्। सबैले यसरी एकैचोटी सेलेक्ट गर्न पायो। अनि यिनले डिलिट गर्नलाई तपाईले कीबोर्डमै डिलिट की प्रेस गरे पनि हुन्छ, कि तपाईको सफ्टवेयरको केसमा यो माथिको हेर्नुस् यो तीसरो वाला आइकन, यो छ तपाईको डिलिट अप्सन। तो यहाँ क्लिक गर्नुस्, अनि उले कन्फर्मेसन मागिराछ, डु यु वान्ट टु डिलिट, यस गरिदिनुस्। हेर्नुस् सबै डिलिट भयो। बट तपाईको फेरि डिलिट गर्न बित्तिकै हेर्नुस् कि मेरो माउसको पोइन्टर चेन्ज भयो, यहाँ एक्स दिखाइराछ क्रस, इट मिन्स कि यो अझै पनि डिलिटकै फंक्सनमा बसिराछ। फेरि मैले हतारमा कुनै डिभाइसमा यस्तो क्लिक गर्दै पनि यो पनि डिलिट भइदियो। हुन त यु क्यान डु कन्ट्रोल जेड, फिर्ता चाहिँ आयो, बट यस्तो यो सानो मिस्टेकहरु चाहिँ किन क्रिएट गर्ने। सो डिलिट गर्ने काम फिनिश भइसकेपछि यो फर्स्ट वाला आइकनमा क्लिक गर्दिनुस्, अनि हेर्नुस् तपाईको पोइन्टर ब्याक टु नर्मल भयो। ओके, सो मल्टिपल डिभाइसेसले पनि यसरी ड्र्याग गर्न पायो। सो अब नेक्स्ट स्टेप के छ कि यिनीहरुको बीचमा केबल जोड्दिनु पर्यो, तार त जोड्नु पर्यो नेटवर्क चल्नको लागि। सो तपाईको नेटवर्क केबल्सहरु कनेक्ट गर्नको लागि यो छ तपाईको फोर्थ अप्सन है, त्यहाँ दिइराछ कनेक्सन्स। यो तपाईको यो लाइटनिङ बोल्ट जस्तो चाहिँ देखिराछ यो। तो यसमा क्लिक गर्नुस्, अनि एभ्री टाइप अफ नेटवर्क केबलको डिटेल्सहरु यहाँ दिइराछ। अब कुन चाहिँ तार जोड्ने। सो इफ यु डोन्ट हैव एनी ब्याकग्राउन्ड यो कुरामा, हामीले केबल त युज गर्ने हिजो कुरा गरेको जस्तै यु क्यान युज यूटीपी केबल अथवा एसटीपी केबल। अनि यसमा हाम्रो के युज भइराछ रे, RJ45 कनेक्टर, त्यही हो हाम्रो यही कनेक्टरै तपाईको राउटरमा तपाईको कम्प्युटरमा यही कनेक्टरै कनेक्ट भइराछ तारको। अनि यसमा फेरि के छ कि अब क्ल्याम्पिङ गर्न पर्छ यो केबल रेडी गर्नको लागि, मिनिङ त्यो तारले जोडेर यो कनेक्टर जोइन गर्ने प्रोसेसले वी कॉल इट क्ल्याम्पिङ। अनि क्ल्याम्पिङ गर्दाखेरि यु हैव टु मेथड्स, कुन चाहिँ क्ल्याम्पिङ गर्ने हो मेथड चाहिँ तपाईको चोइस। यु हैव स्ट्रेट थ्रु एन्ड यु हैव क्रस ओभर है, दुईटा मेथड हुन्छ यो केबललाई क्ल्याम्पिङ गर्ने। RJ45 कनेक्टरले त्यहाँ तारमा जोड्दिने दुईटा मेथड छ। अब यसमा मेथड चाहिँ अकॉर्डिङ टु योर कन्डिसन, तपाईले कस्तो खाली डिभाइसलाई इन्टरकनेक्ट गर्नले खोज्नु भयो हो। सो तपाईको यो स्ट्रेट थ्रु वाला चाहिँ व्हेन यु आर इन्टरकनेक्टिङ डिफरेंट डिवाइसेस टुगेदर। सो डिफरेंट डिवाइसेसले इन्टरकनेक्ट गर्दाखेरि यु विल हैव टु युज स्ट्रेट थ्रु केबल। डिफरेंट डिवाइसेस मीन्स तपाईको कम्प्युटरबाट तार तपाईको हबमा गइराछ, अथवा कम्प्युटरबाट स्विचमा
ओके मेबी तपाईको अहिले यो हाम्रो सिस्को यो कोर्समा तपाईको राउटर टु स्विचमा सो यू क्यान सी कि दिज आर डिफरेंट टाइप अफ डिभाइसेस तो डिफरेंट टाइप को डिभाइसले इन्टरकनेक्ट गर्दाखेरि यो वाला केबल युज गर्नु पर्यो बट कहिले कहिले त हामीले सेम डिभाइसेस पनि जोड्नु पर्ला जस्तो कि तपाईसँग दुईटा मात्रै कम्प्युटर छ भने डाइरेक्टली दुईटा कम्प्युटरमा तार जोड्न पायो अनि एउटा नेटवर्क बनाउन मिल्छ बट इन दैट केस you will have to use crossover cable same thing तपाईले एउटा स्विचबाट अर्को स्विचमा तार जोड्न छ भने यसमा पनि crossover cable and तपाईको one router to another router direct connection चाहियो भने केबल जोड्न छ भने you will have to use crossover तो यो अनुसारै तपाईको यो पैकेट ट्रेसर सफ्टवेयरमा पनि केबलहरु राख्दै छ तो यो केबलको जुन तपाईले अप्सन चुज गर्नुभयो भने हेर्नु सबैमा माउसको पोइन्टर लाँदाखेरि यहाँ तल नाम आइराछ यो थर्ड वाला आइकन हेर्नुस् त्यहाँ नाम दिइराछ स्ट्रेट थ्रु केबल सो हामीले पनि अहिले के चाहियो कम्प्युटरबाट हबमा जोड्नु पर्यो दिज आर डिफरेंट डिभाइसेस तो त्यसको लागि यो वाला केबल चुज गर्नु पर्छ है इफ गलत केबल जोड्नु भयो भने तपाईको यहाँ ग्रीन लाइट आउने वाला छैन मिनिङ कनेक्सन अन हुँदैन ठीक छ ओके त्यो बन्दिमला सो यो केबल चाहिँ कनेक्ट गर्दियौं फर्स्ट अफ अल सो अगेन हामीले फेरि कतिवटा तार जोड्नु पर्यो एउटा फेरि यहाँ देखि पनि दुईटा तीनटा चारवटा केबल जोड्नु पर्ने छ सो कुनै पनि एक्सन रिपिट गर्नु पर्यो भने कीबोर्डमा कन्ट्रोल थिचिराखौं त्यो केबलले सिलेक्ट गरौं अनि कन्ट्रोललाई रिलिज गर्दिनुस् देन वन बाइ वन पहिला आफ्नो कम्प्युटरमा क्लिक गर्नु होला अनि यहाँ सोधिराछ कि तारले कहाँ जोड्ने केबललाई तो यो हाम्रो नेटवर्क कार्ड इथरनेट बनेको तो नेटवर्क कार्डमै जोड्नु पर्यो अरु ठाउँमा जोडेर फेरि काम गर्ने वाला छैन यहाँ सिलेक्ट गर्यो अनि फेरि हबमा क्लिक गर्दिनुस् है क्लिक गर्ने यो तानेर लिएर आउनु पर्ने चाहिँ हैन क्लिक गरिराख्ने चाहिँ हैन एकचोटी क्लिक गर्यो फेरि यहाँ एकचोटी क्लिक गर्नुस् अनि यहाँ दिखाइराछ कि हबमा 6 वटा लोकेसन छ केबल जोड्नलाई 0 1 2 3 4 5 जहाँ मन लाग्छ जोड्न मिल्छ यसको कुनै कम्पल्सरी रुल छैन एनीवेयर यू क्यान कनेक्ट सो हुन त बेटर यो होला कि सिरियली जाऊ 0 मा राखे अनि यही कुरा रिपिट गर्दै जानुस् सेकेन्ड कम्प्युटर अनि यहाँ 1 मा राख्दिन्छु अनि रिपिट गर्दै जानुस् सो हेर्नुस् यसरी तपाईको एउटा नेटवर्क फिजिकली सेटअप भए डिभाइसेसहरुको बीचमा हामीले केबल कनेक्ट गरिसकेका छ फिर तपाईको काम फिनिश भएपछि तल क्लिक गरेर सिलेक्सन हटाइदिनुस् अब इफ यो आइकनहरु धेरै सानो देखिरहेछ काम गर्न गाह्रो लाग्छ भने यो यहाँ एउटा दिइराछ म्याग्निफाइङ ग्लासमा यो प्लस साइन सो दिस यू क्यान युज टु जुम इन टु योर डिभाइसेस सबै हेर्न अलि सजिलो भयो सो यो छ सो यो तपाईहरुले एउटा नेटवर्कको डिजाइन गर्दाखेरि तपाईको चोइस अब हब राख्ने स्विच राख्ने कति एउटा कम्प्युटर राख्ने अनि नेक्स्ट स्टेप हो कि आईपी एड्रेस को प्लानिङ गर्न पर्यो कि आईपी एड्रेस यहाँ के युज गर्ने एबीसी कुन चाहिँ यो सेम र डिफरेंट डिभाइसमा के छ कि हाम्रो नेटवर्क कार्डले सिग्नलहरु सेन्ड एन्ड रिसिभ गर्ने मेथडमा चाहिँ डिफरेंट हुन्छ अब यो टेक्निकली हेर्ने हो भने त हाम्रो नेटवर्क कार्डको जुन RJ45 को कनेक्टर हामी सबैले थाहा छ त्यहाँ देखिराछ कि तपाईको 8 वटा पिन छ है 8 गोल्डन कलरको पिन्सहरु हुन्छ है पिन 1 2 3 4 5 6 7 8 सम्म चाहिँ 8 वटा पिन छ सो यसमा चाहिँ के छ कि तपाईको हाम्रो कम्प्युटरहरुले चाहिँ यो जुन 8 वटा तारै हुन्छ त्यसमा चाहिँ एक्चुअली तपाईको 4 वटा तार मात्रै बाइ डिफल्ट युज गर्छ है तो तपाईको त्यो तार काटेर 8 वायर्स छ त्यसमा क्ल्याम्पिङ गरेपछि तपाईको वायर नम्बर 1 2 3 एन्ड 6 मात्रै युज गर्छ दिस इज द मिनिङ अफ योर हाफ डुप्लेक्स है इफ तपाईहरुले टर्म युज सुन्नु भएको छ भने तो यसमा चाहिँ के छ तपाईको 8 वायर्स छ तर 8 वटा युज भएको छैन 4 वटा मात्र युज भइराछ अब हुन त तपाईहरुले सेटिङ चेन्ज गरेर फुल डुप्लेक्स गर्न मिल्छ यो अलिकति कम्प्लेक्स सेटिङको कुरा भयो है यसमा चाहिँ म त्यति टिपमा चाहिँ जान्न बट यो पोइन्ट्स यो किन क्रसओभर र स्ट्रेट थ्रुमा किन डिफरेन्स पर्यो कि तपाईको कम्प्युटरले पिन नम्बर 1 एन्ड 2 मा सिग्नल सेन्ड मात्रै गर्न सक्छ यो दुईटा वायरबाट रिसिभ गर्न चाहिँ मिल्दैन एन्ड तपाईको पिन नम्बर 3 एन्ड तपाईको पिन नम्बर 6 मा रिसिभ मात्रै हुन्छ सिग्नल दिस इज ओन्ली फर रिसिभिङ द सिग्नल
सो इफ तपाईहरुले गल्तीले one computer to another computer straight through वाला केबल जोडिदिनु भयो भने स्ट्रेट थ्रूले के गर्छ कि सबै वायर सिरियली 1 देखि अर्को साइडको पनि 1 मै गइराछ तार, त्यही भएर नामै हो स्ट्रेट। अब यसरी हामीले दुईटा कम्प्युटरले जोड्यो भने त प्रब्लम के भयो, यो कम्प्युटरले पनि 1 मा सेन्ड गर्न खोज्छ अनि यतापट्टिको कम्प्युटरले पनि 1 मै सेन्ड गर्न खोज्छ। अब रिसिभ चाहिँ कहाँ हुने त, अब रिसिभ गर्ने लोकेसनै भएन। त त्यही भएर सेम डिभाइसेसले क्रस जोड्न पर्छ, किनकि क्रस कसरी मिलाइदिया हुन्छ कि एक साइडको वायरको 1 नम्बरको वायर तपाईको अर्को डिभाइसको 3 नम्बरमा गइरा हुन्छ, सो दैट यहाँबाट सेन्ड भएको 3 नम्बरमा चाहिँ रिसिभ गर्न पायो। सेम थिङ 2 मा सेन्ड भएको सिग्नल उतापट्टिको 6 मा गइरा हुन्छ के वायर, किनकि 6 मा रिसिभ गर्न पायो। एन्ड अगेन सेम थिङ उता साइडबाट पनि, उता साइडमा 1 मा जे कलर राख्नु भएको छ तारको त्यो यताको 3 मा आउँछ, सो दैट यसले सेन्ड गरेको यता रिसिभ होस्। एन्ड फेरि तपाईको उतापट्टिको 2 यताको 6 मा आएर चाहिँ यो नेमहरुको एक्चुअली मिनिङ यो छ। अब क्ल्याम्पिङ त्यस्तो खासै डिफिकल्ट चीज चाहिँ होइन, यो कलर कोड याद गर्ने अनि त एउटा दुटा टुल्स चाहियो। आई थिंक तपाईहरुले यो आफैले पनि वर्कआउट गर्न सक्नुहुन्छ। अटोमेटिकली कनेक्सन चाहिँ कुन कन्डिसनमा युज गर्ने कि इफ तपाईहरुसँग यसको नलेज छ, जुन मैले भर्खर एक्सप्लेन गरेको कि स्ट्रेट थ्रु जोड्न पर्छ, क्रसओभर जोड्न हुँदैन यो केसमा। इफ तपाईसँग यो केबलको राम्रो नलेज छ भने यसरी इन्डिभिजुअली सेलेक्ट गर्न चाहिँ पर्दैन। यो फर्स्ट वाला अप्सनले के गर्दिन्छ, तपाईको प्याकेट ट्रेसर सफ्टवेयरले नै करेक्ट केबल कनेक्ट गर्दिन्छ यो। त तपाईहरुले यहाँ छानेर चाहिँ बस्न पर्दैन है, यसले प्याकेट ट्रेसरले आफैले डिसाइड गरेर कुन चाहिँ हुन्छ पर्फेक्ट केबल यो कनेक्सनको लागि अटोमेटिकली सेट गरिदिन्छ। बट किनकि हामीले अब सबैजनासँग आइडिया नहोला भनेर चाहिँ मैले एक्सप्लेन गर्दै। सो यहाँ हेर्नुस् कि हामीले प्रपर केबल जोडेपछि त यहाँ तपाईको ग्रीन लाइट देखाइरा छ, इट मिन्स कि तपाईको यो कनेक्सन अन भइसकेको छ। भनौं एकछिनको लागि यो तारमा डिलिट गरिदिन्छु। अगेन यो डिलिट आइकनमा गए, क्लिक गरे, केबल डिलिट भयो। फेरि ब्याक टु यहाँ क्लिक गर्न नबिर्सिनुस्। अनि म के गर्दिन्छु, गलत केबल जोडिदिन्छु है, क्रसओभर। क्रसओभर त सेम डिभाइसेसको लागि हो, सो मैले मिस्टेक जोड्दै है। यहाँ हेर्नुस् कि तपाईको यो रेड आएर छ, रेड मिन्स यो तपाईको इन्टरफेस अफ छ, यो अन भएको छैन, मिनिङ यसले काम गर्नेवाला छैन। हेर्नुस् है, इमिडिएटली प्याकेट ट्रेसरले पनि फल्ट दिइसक्यो। अब केबलको पनि फर्मेट हेर्नुस् डिफरेन्ट छ है, क्रसओभरको यस्तो आउँछ, तपाईको स्ट्रेट थ्रुको यस्तो आइरा छ। सो अब इमिडिएटली हामीले अब यो केबललाई प्रपर केबल चाहिँ कनेक्ट गरिदिनु पर्यो। सो यसले पनि डिलिट गरिदिउँ। एन्ड यो हो हाम्रो केबल, करेक्ट केबल चाहिँ आयो है। यो मेबी स्टार्टिङमा एउटा माइनर मिस्टेक्सहरु हुन सक्छ है, तो यो चाहिँ अलि केयरफुल हुनु होला। सो यो भइसकेपछि अब हामी नेक्स्ट प्लानिङ तिर चाहिँ जानु पर्यो कि हामीले अब यिनीहरुले आईपी एड्रेस चाहिँ के दिने। अगेन तपाईहरुको चोइस हो, क्लास ए बी सी मा कुन चाहिँ दिने, तर प्राइभेट आईपी नम्बरिङ चाहिँ युज गर्न पर्छ। पब्लिक आईपी हामीले यतिकै दिन मिल्दैन, त्यो त हामीले आईएसपी सँग कन्ट्याक्ट गरेर त्यो पर्चेसै गर्नु पर्यो आईपी एड्रेस। ओके, सो अब यहाँ तपाईहरुले जे जे प्लानिङ गर्नुहुन्छ, तपाईले सजिलोको लागि व्हाट यु क्यान डु इज कि यो एउटा अप्सन देखिरहेछ, यो नोटप्याड जस्तो, तो यो युज गरेर तपाईको के छ यहाँ सेटिङ्सहरु गर्ने सोच, यहाँ सफ्टवेयरमै यो प्याकेट ट्रेसरको वर्कस्पेसमै तपाईहरुले यहाँ टाइप गरेर सेभ गरेर राख्न पायो। सो अहिलेको लागि म प्लानिङ के गर्छु कि मेबी यो कम्प्युटरले दिन्छु 192.168.1.1, तो यसरी इच एन्ड एभ्री डिभाइसलाई आईपी के दिन सोच्छ तपाईहरुको, तो यहाँ टाइप गर्दै जानुस् है। क्लिक गर्दै तपाईहरुले जहाँ मन लाग्छ टाइप गर्नुस्। यसले अलिकति एडिट गर्दियौ, यसको चाहिँ लास्टमा 2 सेट गरौँला, यसको चाहिँ 3 हुन्छ अनि यसको चाहिँ यहाँ 4 हुन्छ। सो यसरी तपाईले फ्युचर रेफरेन्सको लागि सबै यही टाइप गरेर राख्दिनुस्, किनकि एभ्री टाइम त हामीले सबै कुरा त याद हुँदैन। सो अब यति प्लानिङ भइसकेको छ भने नाउ यु क्यान डु सेटिङ तपाईको कम्प्युटरमा। तो कम्प्युटरमा आईपी दिनको लागि के गर्न पर्छ, यो कम्प्युटर डिभाइसमा क्लिक गर्नुस्, यो विन्डो ओपन भयो एन्ड तपाईको यो डेस्कटपमा जानुस्। अनि यहाँ डेस्कटपमा जाँदाखेरि फ्रम हियर यु क्यान सेट योर आईपी कन्फिगरेसन।
यहाँ क्लिक गर्नुस्। त हिजो हामीले विन्डोजमा हेरेको जस्तो सेम टाइपको यहाँ फर्म दिइराछ। त मेरो यो कम्प्युटरको आइपी हुनु पर्यो 192.168.1.1। तल क्लिक गर्नुस्। तपाईको सबनेट मास्क अटोमेटिकली सेट भयो। अब अहिले करेन्टली हामीले यो डिजाइनमा कुनै पनि राउटर राखेको छैन। सो राउटर छैन भने यो डिफल्ट गेटवे डीएनएस सर्भरको लोकेसन खाली नै छोड्दै हुन्छ। यहाँ के पनि दिनु पर्दैन है। इफ राउटर छ भने राउटरको आइपी दिनुपर्छ। अनि यसले क्लोज गरिदिनुस्। यहाँ कुनै पनि सेभ बटन छैन। यति टाइप गरे पनि आफै सेभ भइसक्यो। यसले क्लोज गर्दै आउँछ। रिपिट द सेम प्रोसेस बाकी सबै सिस्टममा पनि। सो यसकोमा आइपी लास्टमा 2 हुनु पर्यो है कम्पलसरी। सबैको नेटवर्क आइडी नम्बर यो क्लास सी को केसमा यो तीनटा नम्बर सेम रखौं। सो डेस्कटपमा जाऊँ। यसको चाहिँ 3 राखे मैले अनि यसको चाहिँ 4। आइपी रेडी भइसक्यो। तो यति गरेपछि तपाईको एउटा सिम्पल खाली लोकल एरिया नेटवर्क रेडी भइसकेको छ। अब यो रेडी गरिसकेपछि नेक्स्ट स्टेप हो कि कनेक्टिभिटी चलिरहेको छ कि छैन। जुन हामीले फर्स्ट डेमा हेरेको थियो पिङ कमान्ड है। त्यो पिङ कमान्ड युज गर्दियौं। सो यो राउटर कम्प्युटरबाट कम्प्युटरमा क्लिक गर्नुस्। गो टु कमान्ड प्रम्प्ट है। कमान्ड प्रम्प्ट भनेको त्यही हाम्रो विन्डोजको डस जस्तै हो। अनि हियर वी आर गोइङ टु युज पिङ कमान्ड। पिङ स्पेस अनि फेरि हाम्रो कतिवटा कम्प्युटर छ उनीहरुको आइपी टाइप गर्दिनु। के छ एडमिट गर्दियौं। ओके यो सो हाम्रो सेकेन्ड कम्प्युटरसँग टेस्टिङ गरौँ कि कम्युनिकेसन छ कि छैन। त उसको पुरै आइपी एड्रेस टाइप गर्नु पर्यो यसरी। अनि आयो तपाईको 4 वटा रिप्लाई। इट मिन्स कनेक्टिभिटी चलिरहेछ। हुन त तपाईको यो सेटिङमा आइपी एड्रेस टाइप गर्नमा मिस्टेक भयो भने मात्रै हो कि प्याकेट ट्रेसरमा नचल्ने। अदरवाइज तपाईको चलिरहेछ है मजाले। इच कम्प्युटरसँग मन लाग्छ भने टेस्टिङ गर्दिनुस् है। यसरी युज गर्न पायो। अनि तपाईहरुले यस्तो जे पनि डिजाइन बनाउनु हुन्छ सेटिङ गर्नु भएको छ भने देन यु क्यान गो टु फाइल सेभ एन्ड सेभ गरेर राख्न पायो। पछि फेरि फ्युचरमा खोलेर यसमा अझै पनि कन्फिगरेसन्सहरु चेन्ज गर्न मिल्छ। अब यसरी इफ तपाईहरुले मन लाग्छ भने अब त्यही मैले अस्ति देखाएको जस्तो डेमो हेर्न छ भने भित्रै भित्र कसरी सिग्नल पास हुन्छ त्यसको लागि तपाईहरु यहाँ सिमुलेसनमा आउनु पर्यो। यहाँ छ सिमुलेसनमा। अनि यहाँ सिग्नल सेन्ड गर्नको लागि यो सेकेन्ड लास्ट वाला आइकन हो है। दिस इज हाम्रो सेम त्यो नेटवर्कमा एउटा सिग्नल सेन्ड गरेको एउटा मेसेज सेन्ड गरेको हो। यसमा क्लिक गर्नुस्। हेर्नुस् फेरि मेरो आइकन चेन्ज भयो। अनि हियर यु विल हैव टु डिसाइड कि सोर्स कम्प्युटर कुन चाहिँले बनाउने एन्ड तपाईको यो डेस्टिनेसन कम्प्युटर कुन चाहिँले बनाउने हो। सो अहिलेको लागि बनाउँ कि हाम्रो कम्प्युटर नम्बर 0 इज द सोर्स। यसले सिग्नल सेन्ड गर्ने हो। अनि मेबी मैले रिसिभ गर्न छ यो कम्प्युटर नम्बर 3 मा। तो यहाँ क्लिक गर्दिनुस्। अनि बल्ल यो आइकन आयो है। दुई ठाउँमा क्लिक गर्नुपर्छ दुईटा सिस्टममा। त्यसपछि अब यसको कम्युनिकेसन स्टार्ट गर्नको लागि वी क्यान प्रेस प्ले। बट यो जुन हामीले सिग्नल क्रिएट गर्दाखेरि यहाँ आएर यो लिस्टमा हेर्नुस् कि दुईटा सिग्नल दिखाइरहेछ तपाईको आइसीएमपी एन्ड एआरपी। तो नेक्स्ट कुरा हामीले यो बुझ्नु पर्यो कि नेटवर्कमा कम्प्युटरहरुले एक्चुअली कसरी बोल्छ। सो कन्डिसन हाम्रो रियल लाइफ जस्तै हो। इफ मलाई अरु कुनै स्टुडेन्टले भनौं कि कल गर्न पर्ने छ भने क्राइटेरिया के छ मेरो आफ्नो पनि एउटा मोबाइल हुनु पर्यो त्यसमा सिम हुनु पर्यो। अनि मैले जो मान्छेसँग कुरा गर्न खोजिरहेको छु त्यसको मोबाइल नम्बर मलाई थाहा हुनु पर्छ। अब नम्बरै थाहा छैन भने त कसरी डायल गर्ने त। तो सेम थिङ कम्प्युटरहरुको केसमा त यो कम्प्युटरहरु सबैले एक अर्कासँग कम्युनिकेट गर्नको लागि एभ्री कम्प्युटरलाई एक अर्काको जोसँग बोल्न खोजिरहेछ हामी जुन चाहिँ डिभाइससँग त्यसको आइपी एड्रेस पनि के हो थाहा हुनु पर्छ एन्ड त्यसको म्याक एड्रेस पनि के हो। यो दुईटा डिटेल्स चाहिए यो सेन्डिङ कम्प्युटरलाई। अब यो ब्रान्ड न्यू तपाईले नेटवर्क क्रिएट गर्दाखेरि त यो डिटेल्सहरु त हाम्रो कम्प्युटरसँग त छैन। बट जहाँसम्म तपाईको आइपी को कुरा छ किनकि तपाईहरुले विन्डोजमा नेटवर्किङ क्रिएट गर्नु भएको छ भने कसरी एक्सेस गर्ने रे यु क्यान गो टु योर फाइल एक्सप्लोरर। इफ नेटवर्कको सबै सेटिङ मिलाएको छ भने देन यु क्यान क्लिक अन नेटवर्क।
यहाँ नेटवर्कमा क्लिक गर्दाखेरि अब अहिले त मैले यहाँ घरमा चाहिँ कुनै नेटवर्क सेटअप गरेको छैन, तो तपाईको अफिसको सबै कम्प्युटरको नाम यहाँ दिखाइदिन्छ। तो सबै कम्प्युटरको नाम दिखाउँदाखेरि तपाईको विन्डोजले एभ्री कम्प्युटरको आईपी एड्रेस पनि उसले आफैले पत्ता लगाइसकेको छ है। सो यो फर्स्ट पार्ट चाहिँ मेरो कम्प्युटरले यसमा चाहिँ कुनै दुःख गर्न पर्दैन, विन्डोजले नै फाइन्ड आउट गरिदिइसकेको छ कि एभ्री डिभाइसको आईपी एड्रेस के छ। इफ जस्तो कि मैले कम्प्युटरको नाम दिखाएको थियो कम्प्युटर नम्बर 2 अनि उसको आईपी एड्रेस यो थियो होला, हामीले यहाँ दिएको जस्तो, तो यो विन्डोजले फाइन्ड आउट गरिसकेको छ। सो मेरो कम्प्युटरले कम्प्युटर नम्बर 2 को आईपी के हो सोधिराख्न चाहिँ पर्दैन, बट आईपी मात्रै भएर कम्युनिकेसन चल्दैन हामीले हिजो कुरा गरेको। फेरि हाम्रो कम्प्युटरले भनौँ कि मेरो छ कम्प्युटर नम्बर 1, तो यो कम्प्युटरले फेरि तपाईको मेरो कम्प्युटरले यो कम्प्युटर नम्बर 2 को मैक एड्रेस पनि थाहा हुनु पर्यो, ओन्ली देन कम्युनिकेसन इज पोसिबल। सो यही कारणले हो कि तपाईले फर्स्ट टाइम यो सिग्नल सेन्ड गर्न खोज्दाखेरि या एआरपी दिखाइराछ है। एआरपी मीन्स दैट इज योर एड्रेस रेजोल्युसन प्रोटोकल है, प्रोटोकल चाहिँ हो तपाईको सबै कम्युनिकेसनमा युज हुने सफ्टवेयर बुझौँ अहिलेको लागि सिम्पली। सो यो एआरपी एड्रेस रेजोल्युसन प्रोटोकल को कामै त्यही हो कि कुनै एउटा पर्टिकुलर आईपी एड्रेस को मैक एड्रेस के हो फाइन्ड आउट गर्ने। सो मेरो कम्प्युटरले अब एकैचोटि हाम्रो मेसेज यहाँ सेन्ड गर्न खोजेको होइन, पहिला कम्प्युटर नम्बर 0 किनकि यो फर्स्ट टाइम बोल्न खोजिरहेछ कम्प्युटर नम्बर 3 सँग। सो यसले फर्स्ट एउटा यस्तो सिग्नल सेन्ड गर्छ विच इज कल्ड योर एआरपी, अनि एआरपी को काम चाहिँ के छ कि यो कम्प्युटर नम्बर 3 को मैक एड्रेस के हो फाइन्ड आउट गर्ने। अनि यो फाइन्ड आउट गर्नलाई चाहिँ के छ कि उसले के आइडिया गरिदिन्छ, यो तपाईको एआरपी सिग्नल इट विल गो एज ब्रॉडकास्ट है, ब्रॉडकास्ट सिग्नल सेन्ड गर्छ। ब्रॉडकास्ट को मिनिङ के हो, सिग्नल एउटा कम्प्युटरबाट जेनेरेट हुने हो एन्ड बाँकी सबै कम्प्युटरमा जान्छ। एन्ड टेक्निकली कुरा गर्ने हो भने यसमा एक्चुअली कम्प्युटर नम्बर 0 ले उसको जुन सिग्नल छ यो सेन्ड भइरहेको त्यसको भित्रको डिटेल्स चेक गर्न छ भने उसमा 3-4 वटा डिटेल्स उसले राखिरहेको हुन्छ। फर्स्ट अफ अल उसले आफ्नो सबै डिटेल्स राख्दै हुन्छ कि सोर्स भनेको ऊ हो सेन्डर, उसले आफ्नो आईपी एड्रेस के हो 1.1 अनि उसले आफ्नो मैक एड्रेस के हो त्यो पनि उसले यहाँ प्याकेटमा इनपुट गर्दै हुन्छ। इफ तपाईले प्याकेट ट्रेसरमा यो कम्प्युटरको मैक एड्रेस के हो हेर्न छ भने कम्प्युटरमा क्लिक गर्नुस् एन्ड यहाँ जानुस् कन्फिगमा है, सजिलै छ कन्फिगमा जानुस् अनि यहाँ दिइराछ तपाईको फास्ट इथरनेट, इट मिन्स तपाईको नेटवर्क एडाप्टर, यहाँ क्लिक गर्नुस् अनि यो दिखाइराछ है। तो यो हो हाम्रो कम्प्युटर नम्बर 0 को मैक एड्रेस। तो जुन यो एआरपी सिग्नल सेन्ड भइराछ त कम्प्युटर नम्बर 0 ले यो डिटेल्स राख्यो, त्यसपछि सँगसँगै उ कहाँ जान खोजिराछ डेस्टिनेसन आईपी, तो उताको हाम्रो कम्प्युटर नम्बर 3 को आईपी कति हो 1.4। यो मेरो कम्प्युटर नम्बर 0 ले कसरी थाहा पायो रे, विन्डोजले हेल्प गर्दै तपाईको अपरेटिङ सिस्टमले फाइन्ड आउट गर्दै छ। बट सँगसँगै अब यो सिग्नलमा इट अल्सो रिक्वायर्स डेस्टिनेसन मैक एड्रेस, बट यो चाहिँ कम्प्युटर नम्बर 0 ले करेन्टली थाहा छैन कि हाम्रो कम्प्युटर नम्बर 3 को मैक एड्रेस के हो। तो यो केसमा हाम्रो कम्प्युटरले आइडिया के गरिदिन्छ, मैक एड्रेसले के युज गरिरहेछ तपाईको हेक्साडेसिमल भ्याल्यू, तो हेक्साडेसिमल को लास्ट वाला भ्याल्यू तपाईको यो 12 वटा एफ राखिदिन्छ है, यहाँ लास्ट भ्याल्यू एफ भ्याल्यू चाहिँ एफ हो। ओके यसरी तो एआरपी सिग्नलमा यति डिटेल्सहरु हुन्छ है। डेस्टिनेसन आईपी चाहिँ राख्दै छ, बट अब हामीले डेस्टिनेसन को मैक एड्रेस थाहा छैन, त्यही कारणले तपाईको यो यसरी उसले सबै 12 वटा एफ राख्दै छ। ओके सो इसको केसमा यो राख्दै छ, दैट इज वाइ यो हेर्नुस् यो सिग्नल जाने बेलामा सबै कम्प्युटरमा चाहिँ गयो, बट यहाँ जुन कम्प्युटरको लागि होइन यहाँ क्रस दिखायो। तो यो कम्प्युटरहरुले पनि यसरी नै चिन्ने हो कि यो आइरहेको सिग्नल उसको लागि हो कि हैन फाइन्ड आउट गर्नको लागि
उसले के गर्छ कि यो सबै कम्प्युटरले जब यो सिग्नल आइपुग्यो त्यो सिग्नलको भित्र भएको डेस्टिनेसन आइपी एड्रेस रिड गर्छ एन्ड उसले फेरि आफ्नो आइपीसँग कम्पेयर गर्न खोज्छ। अब यहाँ त म्याच भएन आइपी, यहाँ त डेस्टिनेसन 4 जान खोजिरहेछ, यो कम्प्युटरको आइपी लास्टमा 3 छ, यसको 2 हो। तो यसरी यो कम्प्युटरहरूले फाइन्ड आउट गर्यो कि यो मेरो लागि सिग्नल होइन रे, अनि यो कम्प्युटरले आफैले क्यान्सल गरिदियो है। फेरि अगेन यहाँ बसिरहेको युजरले के आइडिया हुँदैन है, कुनै पनि आइडिया भएन कि यस्तो कुनै सिग्नल आयो क्यान्सल भयो भनेर। बट अब किनकि यो कम्प्युटरसँग चाहिँ डेस्टिनेसनको आइपी एड्रेस म्याच भयो, सो यसले चाहिँ यो सिग्नल एक्सेप्ट गर्यो। अनि जब यो कम्प्युटरले यो सिग्नल हेर्यो, त्यसले सिग्नल हेर्दाखेरि नै बुझ्यो कि यहाँ 12वटा एफ राखेको रहेछ। इट मिन्स कि यो पर्टिकुलर कम्प्युटर जसको आइपी यो हो, म्याक एड्रेस यो छ, उसले मेरो म्याक एड्रेस सोध्नले खोजिरहेछ है। कम्प्युटरले त्यसरी प्रोसेसिङ गर्छ, एकदम सिम्पल ल्याङ्ग्वेजमा कुरा गर्ने हो भने। तो त्यसपछि अगेन तपाईँको कम्प्युटर नम्बर 3 ले चाहिँ रिप्लाई गर्छ क्या। अब उसले आफ्नो म्याक एड्रेस उता कम्प्युटर नम्बर 0 ले सेन्ड गरिदिने हो। सो इफ कम्प्युटर नम्बर 3 ले सेन्ड गरिरहेछ भने अब ऊ भयो सोर्स, उसले सोर्स आइपीमा आफ्नो आइपी एड्रेस राखिदियो, अनि डेस्टिनेसन म्याक एड्रेसमा अब चाहिँ उसले आफ्नो म्याक एड्रेस इन्क्लुड गरेर पठाइदिने हो। तो इसको पनि कन्फिगमा जाउँ, F0/0 मा जाउँ। तो यो हो यसको म्याक एड्रेस, यसले पनि कपी गरेर लगाइदिन्छु यहाँ नोटप्याडमा, यो राख्यो। एन्ड अब सरी है, यहाँ सोर्स हुनुपर्ने, मैले डेस्टिनेसन टाइप गर्दैछु। सोर्स उसले आफ्नो म्याक एड्रेस राखिदियो, अनि उसले डेस्टिनेसनमा अब ऊ कहाँ जान खोजेको छ, फर्स्ट कम्प्युटरमा, कम्प्युटर नम्बर 0, उसको आइपी एन्ड उसको म्याक एड्रेस राखिदिन्छ। किनकि अघि नै कम्प्युटर नम्बर 0 ले त आफ्नो म्याक एड्रेस राखेर सेन्ड गरे हो। सो अगेन अब यो कम्प्युटर नम्बर 3 ले चाहिँ यो 0 वाला कम्प्युटरको म्याक एड्रेस सोध्न पर्दैन है। इन्टरनली यसरी कम्युनिकेसन भयो। सो अगेन म फेरि के भन्छु, स्टार्टिङमा कम्प्युटर नम्बर 0 ले नै आफैले ही इज सेन्डिङ ब्रडकास्ट सिग्नल है। अब अहिलेको लागि मान्छे नै भनिदिउँ होइन। सो इट इज सेन्डिङ योर ब्रडकास्ट सिग्नल। अब यो किन सेन्ड गर्न पर्यो, किनकि उसले करेन्टली डेस्टिनेसन कम्प्युटरको म्याक एड्रेस थाहा भएन। अब कम्प्युटर नम्बर 3 ले रिप्लाई सेन्ड गरिदिन्छ। यिनीहरूले क्यान्सल गर्यो, अगेन यसले एक्सेप्ट गर्यो, अनि बल्ल म्याक एड्रेसको एक्सचेन्ज भएपछि दिस इज द एक्चुअल तपाईँको मेसेज फाइनली सेन्ड भइरहेछ है। स्टार्टिङमा एकैचोटि तपाईँको मेसेज सेन्ड हुँदैन, जहिले पनि म्याक एड्रेस एक्सचेन्ज हुनु पर्यो, त्यसपछि मात्रै हो कि हाम्रो एक्चुअली सिग्नल पास भइरहेछ। बट अब के छ कि हामीले के अरे हब राखेको छ। सो हबले त फेरि यस्तो कुराहरू बुझ्दैन, तो त्यही भएर उसले सबै सिग्नल्स एभ्री टाइम सबै कम्प्युटरमा सेन्ड गरिरहेछ। बट एक्चुअली स्टार्टिङवाला ब्रडकास्ट सिग्नल कम्प्युटरले जेनेरेट गराएको थियो, किनकि उसले यसको म्याक एड्रेस थाहा छैन। अनि यिनीहरूको बिचमा यो म्याक एड्रेसको इन्फर्मेसन एक्सचेन्ज भइसकेपछि हाम्रो इच डिभाइसले फेरि यो कम्प्युटरले याद गरिराख्छ कि यसको म्याक एड्रेस के हो है, यो पर्टिकुलर आइपी को के हो, यसले याद गरिसकेका हुन्छ। तो नेक्स्ट टाइमदेखि यो कम्प्युटरले यसको म्याक एड्रेस सोधिराख्न पर्दैन, यसले चाहिँ डाइरेक्टली बोल्न खोज्छ। अब यो तपाईँले हेर्न छ भने तपाईँको विन्डोज कम्प्युटरमा अथवा तपाईँको यो प्याकेट ट्रेसरमै जानुहोस् अहिलेको लागि, अनि हियर तपाईँले कमान्ड प्रम्प्टमा आएर यो कमान्ड दिनुहोस्, ARP-A। तो यसले देखाउँछ कि मेरो यो पर्टिकुलर कम्प्युटरले कतिवटा आइपी एड्रेसको म्याक एड्रेस याद गरेछ। अब हेर्नुहोस्, यसले करेन्टली तपाईँको हाम्रो पुरै नेटवर्कको इच एन्ड एभ्री कम्प्युटरको आइपी देखिरहेछ, अनि उसले एभ्री कम्प्युटरको म्याक एड्रेस पनि हाम्रो यसले याद गरेर राखिसकेको छ। सो अब नेक्स्ट टाइमदेखि सोधिराख्न चाहिँ पर्दैन। सो द्याट इज वाइ हेर्नुहोस् कि नेक्स्ट टाइम मैले यहाँ सिमुलेसनमा गएर सिग्नल सेन्ड गर्न खोजेँ भने फ्रम कम्प्युटर नम्बर 0 to 3, नोटिस गर्नुहोस् कि यहाँ ARP छैन। किन छैन ARP? किनकि अहिले त यसलाई उसको म्याक एड्रेस थाहा पाइसकेको छ। तो यो कम्प्युटरले चाहिँ डाइरेक्टली बोल्न खोजिरहेछ, बट यो हबको फल्ट हो कि यसले सबै ठाउँमा सिग्नल सेन्ड गरिदियो। किनकि हबले चाहिँ यस्तो म्याक एड्रेसहरू याद गर्ने यस्तो केही सिस्टम छैन क्या हबमा। सो यसरी तपाईँहरूले प्ले गरेर टेस्टिङ गर्न पायो। अनि यो जुन तपाईँको यो निलो छ,
यो बार तपाईले राइट साइडमा तान्नुभयो भने त फास्ट हुन्छ, लेफ्ट साइडमा ड्र्याग गर्नुभयो भने त तपाईको स्लो हुन्छ है कम्युनिकेसन, यो प्याकेट सेन्ड गर्ने प्रोसेस। अब तपाईले धेरै हेर्नले गाह्रो भएको छ भने त स्लो गर्नुहोस् अनि प्ले गर्नुहोस्, अनि फेरि फेरि यही सिग्नल रिपिट गरेर टेस्ट गर्न छ भने व्हाट यू क्यान डु इज कि यो रिसेटमा क्लिक गर्नुहोस्, अगेन फेरि स्टार्टिङदेखि सिग्नल सेन्ड गर्न पाए। एन्ड फाइनल कुरा तपाईको टेस्टिङको काम फिनिश भएपछि आई थिंक तपाईहरुले फर्स्ट टाइम यो इन्स्टल गरेको छ भने तपाईहरुको यहाँ सानो एउटा एरो दिएको छ, यहाँ क्लिक गर्नुस् है, यो कुनामा यहाँ छ, अनि यो हो मैले भर्खर टेस्टिङ गर्नले सेन्ड गरेको सिग्नल, अनि यसले यहाँबाट डिलिट गर्दै आउँछ किनकि एकचोटी टेस्टिङ गरेपछि उसको कुनै युज छैन, डिलिट गरिदिनुस्। अदरवाइज तपाईहरुले जति पनि टेस्टिङ गर्नुहुन्छ यहाँ लिस्टमा भर्या हुन्छ के त्यो, फिर धेरैवटा यहाँ भर्छ अनि फेरि हामी नै कन्फ्युज हुन्छ कि सेन्ड गरेको सिग्नल कुन चाहिँ हो, अहिलेवाला हो कि पहिलाको हो कि कुन चाहिँ हो, कन्फ्युज हुन्छ। एन्ड टेस्टिङको काम फिनिश भएपछि अलवेज कम ब्याक टु रियल टाइम है, बाँकी नयाँ सेटिङहरु गर्नले रियल टाइममा आउने, सिमुलेसन इट इज ओन्ली फर टेस्टिङ पर्पस, त्यो भन्दा बढी चाहिँ यहाँ काम गर्ने चाहिँ होइन। ओके, सो यसरी छ। सो दैट इज वाइ अब हामी के गरौँ कि यो हबले म डिलिट गरिदिन्छु अनि अब हामी जाउँ स्विच जोड्नलाई, किनकि हामीले हिजो पनि कुरा गरे कि नाउ डे स्विच युज हुन्छ। सो नेटवर्क डिभाइसमा सेलेक्ट गर्नुहोस् अनि यहाँ सेकेन्ड आइटम छ तपाईको स्विच, अनि यहाँ फेरि धेरैवटा मोडलको स्विच छ। अब यो सबै सिस्को कम्पनीकै डिभाइस हो, अब यो तपाईहरुको चोइस छ कि कुन चाहिँ मोडलको युज गर्ने डिभाइस। अब हामीले सीसीएनए कोर्समा नर्मली जुन यो सेकेन्ड लास्ट वाला डिभाइस दिखाइरहेको छ, यो नोटप्याडमा पनि राखिदिन्छु, तपाईको सिस्को को स्विच सीसीएनए कोर्समा यो युज गरिन्छ नर्मली 2950 24 अथवा तपाईको यहाँ छ 2960 पनि छ है, यो फर्स्ट वाला हो तपाईको 2960, त्यहाँ तल पनि नाम दिखाइरहेको छ। एन्ड तपाईको यो सेकेन्ड लास्ट वाला छ तपाईको 2950 24, तो 60 वाला चलाउने कि 50 वाला चलाउने हैन, अहिलेको लागि डजन्ट रियली म्याटर, जुनसुकै स्विच जोडे पनि हुन्छ, सबै स्विचमा त्यो सेम फंक्सन छ जुन हामीले यो कोर्समा पढ्नु पर्छ, तो त्यसमा कुनै पनि फरक पर्दैन। अब डिफरेन्स यो हुन्छ कि रियल टाइममा अब इच मोडलको फेरि तपाईको प्राइस रेन्ज पनि डिफरेन्ट हुन्छ अनि त्यसको फिचर्सहरु पनि अलिकति बढी छ कि थोरै छ त्यो मात्रै कुरा छ, हार्डवेयर बेसिसमा हार्डवेयरको फिचर्स हैन। सो अहिलेको लागि मैले यही राख्दै 2950 यहाँ क्लिक गर्नुस्, यता राखिदिनुस्। अब अगेन यिनीहरुको बीचमा तपाईहरुले केबल जोड्नु पर्यो, तो केबल जोड्नले फेरि यहाँ आउनु पर्यो हामी, अनि इफ तपाईहरुले केबलको यो लजिक बुझिसक्नु भएको छ भने स्ट्रेट थ्रु र क्रसओभरको कुरा तपाईले यो फर्स्ट वाला अप्सन चुज गरिदिनुस्, यसले अटोमेटिकली सिलेक्ट गर्छ। अगेन चारवटा तार जोड्न छ, सो कन्ट्रोल थिचिराख्नुस्, सिलेक्ट गर्नुस् अनि कन्ट्रोल छोड्दिनुस्। सो यसरी कनेक्ट गर्न पायो है, वन बाइ वन क्लिक गर्दै। अब अर्को एउटा डिफरेन्स, अब किनकि तपाईहरुले ब्रान्ड न्यू इन्स्टल गर्नु भएको छ भने एकचोटी मेरो पनि त्यसरी मिलाइदिन्छु। सो हेर्नुस् यहाँ तार जोडेको यहाँ कुनै पनि तपाईहरुको यहाँ नाम दिखाइरहेको हुँदैन कि तपाईले कुन चाहिँ पोर्टमा जोड्नु भयो, 1 मा जोड्नु भयो, 2 मा जोड्नु भयो, कहाँ जोड्या। इफ तपाईहरुले त्यो सबै पोर्टको नाम हेर्न छ भने यु विल हैव टु गो इन्टु अप्सन्स, प्रेफरेन्सेस है, अनि यहाँ चाहिँ यो चुज गर्नु पर्यो, अलवेज शो पोर्ट लेबल इन लजिकल वर्कस्पेस। सो हेर्नुस् है ब्याकग्राउन्डमा यहाँ टिक लगाउन बित्तिकै सबैको नाम आयो, 1 2 3 कहाँ जोड्नु भएको छ तार। अगेन यसमा पनि कुनै सेभ बटन छैन, यसले क्लोज गरिदिनुस्। अब यो कहिले कहिले सबै कम्प्युटरले सँगसँगै राख्दाखेरि अलिकति यो एक्ज्याक्टली कुन चाहिँ नम्बरमा गएको छ हेर्न गाह्रो हुन्छ, बट इफ यु चुज अटोमेटिक अप्सन प्याकेट ट्रेसरले जहिले पनि सिरियली 1 2 3 4 गरेर जोड्दिने हो कि तपाईले आफ्नो कम्प्युटरलाई अलिकति यता र उता सार्नुपर्छ है हेर्नलाई, यसरी सारेर पनि हेर्न पायो कि तपाईले फेरि यो तार निकाल्न छ भने यो जुन ग्रीन लाइट आइरहेछ यसमा क्लिक गर्नुस्, हेर्नुस् केबल डिस्कनेक्ट भयो, अनि फेरि यहाँ क्लिक गर्दाखेरि तपाईहरुले म्यानुअली चुज गर्न पायो कहाँ राख्ने हो। म अहिलेको लागि 1 मा राख्दिन्छु। कुन चाहिँ फिजिकल कन्फिगको एट्रिब्युट्स भन्नुभयो यो त मैले बुझेन त। यो एट्रिब्युट्स भन्नुभयो कि यो भन्नुभएको फिजिकलको?
अब यहाँ त क्लोज त यहीँबाट गर्न मिल्छ। होपफुली त्यही भन्नुभयो कि एकचोटि हेर्नु होला। ओके अब लिनक्सको त अब मैले यहाँबाट देखाउन मिलेन है, अहिले विन्डोज कम्प्युटरमा छु। अलि तपाईँहरूले यस्तो हल्का म्यानेज गर्नुहोस्, त्यहाँ क्लोजको लागि हुनुपर्ने हो। मेबी तपाईँको अल्ट F4 पनि चल्छ होला क्लोज गर्नलाई। त्यहाँ क्लिक गरेर एकचोटि ट्राई गर्नुहोस्। ओके सो एउटा मेजर डिफरेन्स भर्खरै तपाईँले नोटिस गर्नुभयो कि भएन है, मैले हबमा चाहिँ अघि नै तार जोड्दाखेरि तपाईँको इमिडिएटली ग्रिन लाइट आएको थियो, बट यो स्विच डिभाइसमा हेर्नुहोस् कि यो जोड्दाखेरि तपाईँको स्टार्टिङमा यो एम्बर लाइट आउँछ, यो अरेन्ज। तपाईँको रियल डिभाइसमा पनि एक्ज्याक्टली सेम हो। ओके फेरि तपाईँको यो 60 सेकेन्ड्स लाग्छ है, 1 मिनट लाग्छ ग्रिन लाइट आउनको लागि। अब यसको के छ कि स्विचले कुनै पनि तार जोड्नुहोस्, उसले फर्स्ट यहाँ अलिकति चेक गर्छ कि यहाँ कनेक्सन ठिक छ कि छैन। सर्टन एउटा कुरा चाहिँ चेक गर्छ, त्यो ठिक छ भने तपाईँको यहाँ ग्रिन लाइट आयो। अब तपाईँले 60 सेकेन्ड्स वेट गर्न मन छैन भने यहाँबाट टाइम फास्ट गर्न मिल्छ है, यो तपाईँको टाइम फास्ट गर्ने हो। अनि यो बटनको काम चाहिँ के छ कि यो सबै डिभाइसले पावर अफ गरेर अन गर्ने है, मिनिङ रिस्टार्ट गर्ने। यस्तो यस्तै तपाईँहरूले मन गर्यो भने गर्नलाई। सो अब किनकि अगेन हामीले ब्रान्ड न्यू स्विच जोडेको छ, सो फेरि हामीले यो कम्युनिकेसन गर्दाखेरि हेर्नुहोस् फेरि तपाईँको ARP सेन्ड भइरहेछ, किनकि यो त नयाँ नेटवर्क बनाएको जस्तो भयो। सो यो कम्प्युटरले सेन्ड गरिरहेछ ब्रोडकास्ट, जुन सबै डिभाइसेसमा गयो। बट फेरि यो प्रोसेस हुँदाखेरि हाम्रो स्विचले के गर्छ कि एभ्री टाइम यिनीहरूको सिग्नलहरू पास गर्दाखेरि अब यो सिग्नल कहाँबाट आइरहेको छ त त्यो पर्टिकुलर कम्प्युटरको म्याक एड्रेस स्विचले पनि याद गरिदिन्छ है। कम्प्युटरहरूले पनि एकअर्काको म्याक एड्रेस याद गर्ने हो। सो इफ कुनै पनि सिग्नल हाम्रो स्विचमा आयो त स्विचले चेक गर्छ कि त्यसको सोर्स म्याक एड्रेस कति छ, अनि उसको सोर्स म्याक एड्रेस रिड गरेर स्विचले आफ्नो मेमोरीमा अटोमेटिकली स्टोर गरिदिन्छ। यो हामीले चाहिँ के दुःख गर्न परेको छैन, यो रेडिमेडै यो फङ्सन आउने हो। अनि त्यसपछि उसले फेरि डेस्टिनेसनको म्याक एड्रेस थाहा छैन भने उसले सबै ठाउँमा सेन्ड गर्थ्यो, अनि सबै ठाउँमा सेन्ड गर्दाखेरि यसले रिप्लाई गराएको थियो यो कम्प्युटरले। अब यसले रिप्लाई गर्दाखेरि के भयो कि यो तपाईँको सोर्स भयो। तो जब यो रिप्लाई आयो सो अगेन स्विचले 4 नम्बरमा यो जोडिरहेको कम्प्युटरको यसको पनि म्याक एड्रेस स्विचले अटोमेटिकली याद गरिदिन्छ। सो द्याट इज वाइ हेर्नुहोस् कि अब नेक्स्ट टाइमदेखि तपाईँको यो दुईटा डिभाइसले डाइरेक्टली बोल्न पायो। So this is the advantage of switch. अब यति काम त तपाईको सबै स्विचहरूले गर्न सक्छ है। हेर्नुहोस् रिप्लाई पनि तपाईको डाइरेक्टली जान्छ। ओके अब हबले त यस्तो कुनै पनि कम्प्युटरको म्याक एड्रेस याद गर्न सक्ने चाहिँ उसँग त फङ्सनालिटी नै छैन। द्याट इज वाइ हबले एभ्री टाइम ब्रोडकास्ट सेन्ड गरिदियो, बट स्विचले चाहिँ याद गरेर चाहिँ यो सेन्ड गरिदिन्छ है डाइरेक्ट। सबैको म्याक एड्रेस आफ्नो मेमोरीमा चाहिँ स्टोर गर्ने हो अटोमेटिकली। यो कामको लागि हाम्रो कुनै पनि इन्टरेक्सन छैन। सो आई थिंक यति कुरा गर्दाखेरि अलिकति आइडिया आयो होला कि यो प्याकेट ट्रेसरमा डिजाइन कसरी रेडी गर्ने। तपाईको सबै डिभाइसेसहरु यहाँ क्याटेगोरीमा छ। अब तपाईले एभ्री क्याटेगोरीमा गएर 1 बाइ 1 क्लिक गर्दै भने डिभाइस राख्न पायो है। 24 पोर्टमा दुईटा पोर्ट एक्स्ट्रा छ भन्नुभएको छ। म एकछिन यहाँ त्यो फिजिकलमा देखाएर एक्सप्लेन गर्दिउँला। एन्ड फेरि तपाईको केबलको लागि यहाँ छ। अब 1 बाइ 1 कि क्लिक गर्नुहोस् कि धेरैवटा सेम डिभाइस राख्न छ भने पहिला कन्ट्रोल थिची राख्नुहोस्, सेलेक्ट गर्नुहोस्, डिभाइस राख्नुहोस्, अनि त्यसपछि चाहिँ सिलेक्सन चाहिँ हटाइदिनु होला। अनि डिलिट गर्नले यहाँ पनि तपाईको छ, अथवा किबोर्डमा जस्तो कि मैले किबोर्डमा डिलिट की प्रेस गरे पनि हेर्नुहोस् तपाईको पोइन्टर चेन्ज भयो। अनि सिलेक्सन यो डिलिटको सिलेक्सन हटाउनको लागि यहाँ क्लिक गर्न पायो, अथवा किबोर्डमा एस्केप की प्रेस गरिदिनुस्, हेर्नुहोस् तपाईको पोइन्टर ब्याक टु नर्मल आउँछ। अब सीसीएनए लेभलमा अब त्यो डिजाइन क्रिएट गर्नलाई यति बेसिकको आइडिया छ भने इट इज सफिसिएन्ट। अब हामीले सर्टन डिभाइसहरु चाहिँ युज गर्न सकिन्छ। ओके सो अब म आजको हाम्रो सेकेन्ड पार्टमा जाउँ, जसमा चाहिँ हामीले सिस्को डिभाइसेसकै कुरा गर्ने हो।
अब के छ कि अब मार्केटमा तपाईको धेरैवटा भेन्डरको राउटर स्विचहरू पाउँछ। अब म्याक्सिमम नर्मल खाली राउटरहरूसँग हामीले अलिअलि इन्टरेक्सन गरिसक्या होला, जस्तो कि तपाईको टिपी लिङ्कहरू जस्तो राउटर भनौँ होम युजरको। बट यो जुन छ हाम्रो सिस्कोको यो स्विच र राउटर, दिज आर योर एन्टरप्राइज लेभलको डिभाइस हो, यो होम युजरको लागि चाहिँ होइन। किनकि यिनीहरू क्वाइट एक्सपेन्सिभ हुन्छ कि घरको सिम्पल इन्टरनेट कनेक्सनको लागि चाहिँ यो युज गर्ने चाहिँ होइन, यो अफिसको नेटवर्क्सहरूको लागि हो। एन्ड तपाईको यो स्विच डिभाइस इफ तपाईहरुले पर्चेस गर्नलाई जानुभयो भने के छ कि यो स्विच दुई थरीको आउँछ। यु हेभ योर अनम्यानेजेबल एन्ड यु हेभ योर म्यानेजेबल स्विच। जुन हामीले अफिसहरुमा त सानोतिनो त नर्मल खाली स्विच हुन्छ, त्यसले पनि यति काम गर्न सक्छ है, जुन हामीले भर्खरै हेरेको सिमुलेसनमा म्याक एड्रेस याद गर्ने, डाइरेक्ट कम्युनिकेसन गर्ने। बट त्यो भन्दा बाहेक त्यसमा यो कुनै पनि कुरा हामीले एक्स्ट्रा फंक्शन्सहरु चलाउन मिल्दैन। दैट इज योर अनम्यानेजेबल स्विच। यो एकदम सस्तो पनि पर्छ, सानो अफिस अथवा घरको लागि इट इज ओके। बट हाम्रो एन्टरप्राइज लेभलको नेटवर्कमा धेरैवटा कम्प्युटर हुन्छ, तो जुन यो स्विचको अटोमेटिक फंक्शन छ इट इज नट सफिसिएन्ट। यसमा अझै पनि हामीले फंक्शनहरु चलाउनु पर्छ, त्यसको लागि वी नीड म्यानेजेबल स्विच। तो यो सीसीएनए कोर्समा हामीले यो म्यानेजेबल डिभाइसेसहरु चलाउनले चाहिँ सिक्ने हो कि यो भन्दा बाहेक एक्स्ट्रा कामहरु के गर्न सकिन्छ हामीले स्विचमा, जुन युज गरेर हाम्रो यो नेटवर्क विच यु शुड कॉल इट लोकल एरिया नेटवर्क, त्यसले अझै अप्टिमाइज कसरी गर्ने कि त्यसले अझै सेक्युर कसरी गर्ने, त्यो कामहरु चाहिँ सिक्न मिल्छ। एन्ड सेकेन्ड कुरा चाहिँ के छ कि अब म्यानेजेबल त तपाईको अलिकति एक्सपेन्सिभ पर्यो एन्ड अल्सो तपाईको ब्रान्ड नेम अल्सो म्याटर्स है। अब सिस्को वर्ल्डको लिडरहरु छ भने तिनीहरुको हल्का अरु भन्दा चाहिँ अलिकति एक्सपेन्सिभै हुन्छ। हुन त सिस्कोको पनि तपाईको लिङ्कसिस राउटर आउँछ घरको युजको लागि। हाम्रो टिपी लिङ्कहरु जस्तो भन्दा चाहिँ लगभग तपाईको त्यस्तै 70-80% चाहिँ एक्सपेन्स बढी देख्छ त्यसमा, बट एकदमै राम्रो डिभाइस हुन्छ यिनीहरुको। तो टिपी लिङ्कहरुको त्यस्तो हाई लेभलको फंक्शन चाहिँ छैन। अब हुन त टिपी लिङ्कको पनि डिफ्रेन्ट रेन्जको त राउटरहरु आउँछ, तो बेसिक वाला तो मिनिमम प्राइस पड्ने वालामा चाहिँ त्यति खासै धेरै फंक्शन चाहिँ छैन। एन्ड सेकेन्ड फ्याक्टर चाहिँ के छ कि तपाईहरुले स्विच पर्चेस गर्दाखेरि यो स्विचमा डाइरेक्टली कतिवटा पोर्ट छ, मिनिङ कतिवटा कनेक्सन जोड्न चाहिँ पायो। सो दैट इज अल्सो डिसाइडिङ कि तपाईको प्राइस कति हो। तपाईको मिनिमम पोर्टहरु 4 पोर्ट्सहरुबाट स्टार्टिङ हुन्छ, 4 पोर्ट, 8 पोर्ट, 16 पोर्ट, 24 पोर्ट, त्यस्तो गर्दै पोर्टहरु जाने हो। अब यो टोटली तपाईको नीड एन्ड रिक्वायरमेन्ट के छ त्यो अनुसारको पोर्टहरु भन्न पर्छ। कनेक्ट हुन्छ है यसरी अटोमेटिक सेलेक्ट गरेर यता र उता क्लिक गर्नुस् दुईटा वन बाइ वन डिभाइसेसमा, अनि यसरी गर्न पायो। यस तपाईले एआरपी टेबल तपाईको राउटर एन्ड स्विचमा पनि चेक गर्न मिल्छ, बट स्विचको केसमा अनम्यानेजेबल स्विच हो त चेक गर्न मिल्दैन है, म्यानेजेबलै स्विच हुनुपर्छ। तो यो कुरा छ। अब यो तपाईको यो स्विच रियल टाइममा कस्तो देख्छ, अब हुन त मैले पावर पोइन्टको स्लाइडमा पनि तपाईहरुको लागि त फोटो राख्दै थियो। यो चाहिँ हो स्विच अहिले हामीले चलाइरहेको। यो जुन 2950 वाला मैले जुन स्विच राखेको थियो त्यो रियल डिभाइस तपाईको यस्तो देख्छ। तपाईको यो स्विचमा यो अगाडि 24 वटा पोर्ट छ है। अब यो सबै पोर्टमा यु क्यान डु एनी कनेक्सन्स। एन्ड भर्खरै हाम्रो यो क्वेशन आएको थियो कि यहाँ दुईटा साइडमा एक्स्ट्रा पोर्ट छ, यसको युज चाहिँ के हो। अब यो चाहिँ के छ, यो बाँकी भन्दा यो नर्मली तपाईको स्विचको यो सबै पोर्टको स्पिड हुन्छ 100 एमबीपीएस है, 100 मेगाबिट्स पर सेकेन्ड। बट यो दुईटा पोर्ट जुन यो साइडमा छ यो तपाईको गिगाबिट पोर्ट हो, मिनिङ 1000 स्पिडको। अनि यो दुईटा जुन सेपरेट राखेको छ यसको मेजर युज हो वन स्विच टु अनदर स्विच केबल जोड्दाखेरि यो वाला पोर्ट युज गरौँ, किनकि यसमा चाहिँ स्पिड हायर छ। हुन त यहाँ कम्प्युटर जोडे पनि चल्छ, नचल्ने चाहिँ होइन, बट यसको मेन युज चाहिँ के छ, हाम्रो अफिसमा त धेरैवटा स्विच होला, तो स्विच टु स्विच छिटो सिग्नल पास होस्, हाई स्पिडमा कम्युनिकेसन होस् भनेर त्यो बेलामा चाहिँ युज गर्ने। एन्ड तपाईको जुन यो अफिसमा युज हुने सिस्को राउटर छ त्यो तपाईको फिजिकल स्ट्रक्चर हेर्यो भने यसरी हो। तो हाम्रो जहिले पनि राउटरको फ्रन्ट साइडमा कुनै पनि कनेक्सन जोड्न मिल्दैन है, दिस इज योर फ्रन्ट साइड। यहाँ मात्रै तपाईको एलईडी लाइट हुन्छ,
कि तपाईले तार जोडेपछि त्यहाँ ग्रीन लाइटहरु देखाउनु पर्यो। सो राउटरको सबै केबल कनेक्सन्सहरु यहाँ ब्याक साइडमा ब्याक प्यानलमा जोड्ने हो। तो यसको ब्याक प्यानलको चाहिँ स्ट्रक्चर यसरी आउँछ। यहाँ मैले हेर्नुस् त्यही 18140 भनेर मोडलको चाहिँ राउटर राख्दै छु। यसको इन्टरफेस चाहिँ यसरी छ। स्विचको केसमा यो स्विचको फ्रन्ट प्यानल हो। तो फ्रन्टमै सबै कम्प्युटरको कनेक्सन जोड्ने हो। बट यसको ब्याक प्यानलमा हेर्यो भने त्यहाँ एउटा पोर्ट दिइराछ। यो तपाईको पावर सप्लाईको लागि यहाँ देखिरहेछ पावर सप्लाई। यहाँ एउटा कन्सोल पोर्ट देखिरहेछ। तो यो डिफरेन्स हो। इफ तपाईको म्यानेजेबल स्विच हो भने यु विल गेट यो कन्सोल पोर्ट त्यसमा। अनम्यानेजेबल स्विचमा यसरी कम्प्युटर जोड्नले चाहिँ पाउनुहुन्छ, बट त्यसमा यो कन्सोल पोर्ट चाहिँ छैन है। अब यो कन्सोल पोर्ट छैन भने त्यो डिभाइसमा एक्स्ट्रा सेटिङ के पनि गर्न मिल्दैन। सेम म ब्याक टु राउटरको इमेजमा जान्छु। हेर्नुस् यहाँ जुन ब्लू कलरको पोर्ट देखिरहेछ दिस इज योर कन्सोल पोर्ट। जहिले पनि हाम्रो यो डिभाइसेसमा यो कलर कोडबाटै छुटाएको हुन्छ कि कन्सोल पोर्ट। तो यसरी यो डिभाइसको सेटिङहरु मिलाउन मिल्छ। अहिले म प्याकेट ट्रेसरमा पनि देखाइदिन्छु है। सो यो अलिकति लजिकल स्ट्रक्चर हो। यो वाला चाहिँ यो पनि अहिले एक्सप्लेन गरौँला। तो यो चाहिँ छ तपाईको एउटा रियल सिस्को कम्पनीको राउटर खोलेर भित्रै हेर्नु हो भने समथिङ यसरी देख्छ। फिर हाम्रो एउटा एभरेज युजरको बानी के छ कि कम्प्युटर छुट्टै डिभाइस हो रे, राउटर छुट्टै डिभाइस हो, स्विच छुट्टै डिभाइस हो। हामीले त्यो चाहिँ क्लियरली बुझिरा हुन्छ। बट के छ कि राउटर र स्विच पनि एउटा कम्प्युटरले गरेको जस्तो इनरले पनि प्रोसेसिङ गर्ने हो। तो दिज आर अल्सो वन टाइप अफ कम्प्युटर। अब मैले कम्प्युटर किन भन्छु कि तपाईको राउटरको पनि आफ्नै एउटा प्रोसेसर हुन्छ सीपीयू जसले प्रोसेसिङ गर्दिरहेछ। अनि फेरि तपाईको राउटर र स्विचको पनि आफ्नो र्याम हुन्छ हैन, र्यान्डम एक्सेस मेमोरी, जहाँ हामीले के प्रोग्रामहरु करेन्टली लोड एन्ड रनिङ छ त्यसले टेम्पररी बेसिसमा स्टोर गरेर चलाइरहेको हुन्छ। कन्सोलको पोर्टमा युजमा म पुग्दै छु है। तपाईले आफ्नो राउटर भनेको गेटवेको तार स्विचमा जोड्दाखेरि जुनसुकै पनि पोर्टमा जोडे हुन्छ है। कुनै कम्पल्सरी रुल छैन कि यही जोड्न पर्छ भनेर, एनीवेयर यु क्यान कनेक्ट है। कन्सोल पोर्टमा हामीले अहिले 2-3 मिनेटमा पुगिन्छ है। तो यो डिभाइसेसको पनि आफ्नो र्याम छ। फेरि यसको र्याम छ भने त्यो स्टोरेज पनि चाहियो। अब हाम्रो कम्प्युटरहरुको केसमा यु हैव योर हार्ड डिस्क। यसमा चाहिँ अलिकति सेपरेट हुन्छ व्हिच वी कॉल इट फ्ल्याश स्टोरेज है। तपाईको नर्मली मेमोरी चिप हुन्छ, त्यो हार्ड डिस्कको जस्तै ड्राइभ जोडेको चाहिँ हुँदैन है। सेम हाम्रो यो कम्प्युटरहरु डेस्कटप ल्यापटपको जस्तो यसको पनि यो प्रोसेसर, र्याम र फ्ल्याश स्टोरेजहरु छ है। यसको हार्ड डिस्क बुझ्नुस्, यसलाई सबै यसको फाइल्सहरु यहाँ स्टोर गर्दिने हो। अनि फेरि हाम्रो पनि यो कम्प्युटर चल्नको लागि अन गर्दाखेरि त जस्तो कि मेरो त पहिला विन्डोज खुल्नु पर्यो, विन्डोज खुलेपछि चलाउन पाउने हो। तो विन्डोज जस्तो सफ्टवेयरले के भन्नु पर्यो, अपरेटिङ सिस्टम। तो त्यसरी नै यो राउटरहरुको स्विचको भित्र पनि यिनीहरुको आफ्नै अपरेटिङ सिस्टम हुन्छ कि यो डिभाइस अन गरेपछि यसको अपरेटिङ सिस्टम लोड भयो, त्यसपछि मात्रै यो कम्प्युटरले आफ्नो काम गर्न सक्छ है। तो दिज आर अल्सो अल कम्प्युटर्स। अब हाम्रो फेरि यो विन्डोज जस्तो यो ल्यापटप र डेस्कटपहरुको कम्पेयर गरे पनि एउटा डिफरेन्स यहाँ देख्छ। हुन त यिनीहरु सबै बेसिक लेभलमा चाहिँ कम्प्युटरै हो। हाम्रो चाहिँ के छ, हाम्रो जब हामीले विन्डोज इन्स्टल गर्दाखेरि के हुन्छ कि तपाईको सी ड्राइभमा गएर विन्डोज बसेको हुन्छ अपरेटिङ सिस्टम। विन्डोज यहाँ आयो अनि तपाईको विन्डोजको जे सेटिङ्सहरु छ सबै अपरेटिङ सिस्टम त सेटिङ अनुसार चल्ने हो। जुन तपाईले कम्प्युटर अन गर्दाखेरि विन्डोज लोड भयो, उसको सेटिङ्स पनि लोड भयो। तो यसको सबै सिस्टम फाइल्सहरु पनि मोस्ट अफ देम तपाईको सी ड्राइभमै आएर बसिरा हुन्छ है, तपाईको हार्ड डिस्कमै। सी भनेको मैले हार्ड डिस्क भन्न खोजिरहेको छु। बट यसको केसमा चाहिँ अलिकति फरक हो है। सिस्को डिभाइसेसमा यसको स्टोरेजमा चाहिँ अपरेटिङ सिस्टम चाहिँ यहाँ बसिरहेछ, यसको यो हार्ड ड्राइभ बुझ्नुस्। बट यसको जति पनि हामीले सेटिङ्सहरु जे मिलाउँछ त्यो यसको स्टोरेजमा बस्दैन, एउटा डिफरेन्ट लोकेसनमा बस्छ व्हिच इज कॉल्ड योर एनवी र्याम है। यो कम्प्युटरको डिफरेन्स मैले डिफाइन गर्न खोजेको छु। एनवी र्याम मिन्स तपाईको नन भोलेटाइल मेमोरी। सिस्टम सेटिङ्सहरु यसको जति पनि कन्फिगरेसनहरु सेटिङ भन्न खोजेको कन्फिगरेसन्सहरु डिफरेन्ट लोकेसनमा बसेछ व्हिच इज योर एनवी र्याम है। हाम्रो विन्डोजको केसमा सबै हाम्रो हार्ड डिस्कमै बसिरहेछ। यो चाहिँ एउटा स्लाइड डिफरेन्स देख्छ। अदरवाइज यिनीहरु पनि एउटा कम्प्युटरै हो हाम्रो डेस्कटप ल्यापटप जस्तो। बट अब मेरो ल्यापटपको केसमा
मेरो ल्यापटप चाहिँ एउटा मल्टिपर्पज डिभाइस हो। अब यो मेरो चोइस हो म कसरी यसले युज गरौँ। अब अहिलेको बेलामा पढाइरह होला, मेबी एकछिनपछि म कुनै मुभी हेरेर बस्दिन सक्छु, कि गेम खेल्छु, कि अर्को कुनै काम गर्छु हैन, बिसाइड्स नेटवर्किङको काम, अरू कुनै डिफरेन्ट काम, मेबी फोटोसप खोलेर ग्राफिक एडिटिङ गर्न खोज्छु। भोलेटाइल एन्ड नन भोलेटाइल मेमोरी, अब यो त अलिकति हार्डवेयरको टपिक हो। तपाईँको भोलेटाइल मेमोरी मिन्स कि त्यसमा पनि इन्फर्मेसन स्टोर हुने है। मेमोरी सुन्न बित्तिकै यो बुझ्नु पर्यो कि इट क्यान स्टोर इन्फर्मेसन। बट हाम्रो भोलेटाइल मेमोरी भनेको चाहिँ तपाईँको यो ऱ्याम हो। त हाम्रो यो कम्प्युटरको ऱ्यामले अन भएर बत्ती आउन्जेल इलेक्ट्रिसिटीको सप्लाई हुन्जेल चाहिँ उसले इन्फर्मेसन स्टोर गर्न पायो। इफ तपाईँले कम्प्युटरले अफ गरिदियो कि बत्ती गयो, बत्तीको सप्लाई स्टप गर्नुभयो भने त्यसको भित्रको सबै इन्फर्मेसन हरायो, लस भयो। यो बसिराख्दैन है। इट इज ओन्ली टेम्पोररी स्टोरेज, पर्मानेन्ट लङ टर्म स्टोरेज चाहिँ होइन। बट तपाईँको नन भोलेटाइल मेमोरीले यसमा राखेको फाइल्सहरू इभन तपाईँले आफ्नो कम्प्युटर डिभाइसले अफ गर्नुहोस्, स्टिल उसले त्यो इन्फर्मेसनले होल्ड गरिराख्न सक्छ। यस, यसरी पनि भन्न पायो हाम्रो कम्प्युटरको ऱ्याम भोलेटाइल मेमोरी हो अनि हार्ड डिस्क चाहिँ नन भोलेटाइल हो। बत्ती अफ गरेपछि पनि अझै पनि त्यहाँ फाइल्सहरू बसिराख्छ, नामले त्यो भन्न खोजेको छ। ठिक छ। सो मेरो यो ल्यापटप चाहिँ मल्टिपर्पज डिभाइस हो, त्यही भएर मेरो ल्यापटपमा फिजिकली पनि हेर्नुहोस् तपाईँसँग युएसबी पोर्ट छ, एचडिएमआई पोर्ट छ। अब के खाली डिभाइस जोड्ने, प्रोजेक्टर जोड्ने कि पेन ड्राइभ जोड्ने कि प्रिन्टर जोड्ने कि जे पनि कनेक्ट गर्न पायो। तर हाम्रो यो राउटर र स्विच भनेको पनि कम्प्युटर हो, बट यिनीहरूको एउटा मात्रै छ है, सिंगल पर्पस। के हो? नेटवर्क क्रिएट गर्ने। म्यानेजेबल स्विचमा युजर नेम र पासवर्ड राख्न पायो तपाईँको स्विचमा है, मिल्छ। अब आजको कुरामा चाहिँ हामीले त्यो इनिशियल सेटिङै सिक्न खोजिरहेछ, त्यसमा पासवर्डहरू पनि कसरी सेट गर्ने म सिकाइदिन्छु। ओके, सो त्यसपछि हाम्रो के छ कि यो पनि एउटा कम्प्युटरै हो, बट यो सिंगल पर्पस हो, ओन्ली फर नेटवर्क कम्युनिकेसन। तो यो एउटा लजिकल डायग्राम हो, यसमा कतिवटा कनेक्सन्सहरू पोर्टहरू हुन्छ त्यो छुटाउन खोजिरहेको छु। अब यो हामीले बिस्तारै प्याकेट ट्रेसरमा हेर्नु पर्यो। राउटर र स्विचको डिफरेन्स डिफाइन गर्न छ भने स्विचले हाम्रो अफिस भित्रको नेटवर्क क्रिएट गर्छ, हाम्रो कम्प्युटरहरूको बिचमा कम्युनिकेसन। राउटरले डिफरेन्ट नेटवर्कले इन्टरकनेक्ट गर्छ है। स्विचले हाम्रो अफिस भित्र नेटवर्क क्रिएट गर्यो, यसले नै नेटवर्क बनायो कम्युनिकेसनको मिडियम। यसले फेरि हाम्रो नेटवर्कबाट बाहिरको नेटवर्कसँग बोल्नलाई मिडियम क्रिएट गर्यो। दिस इज द डिफरेन्स है। राउटरको पार्ट हो स्विच भन्न मिल्छ। अब तपाईँको घरको राउटरमा त चारवटा जुन त्यो अरेन्ज कलरको पोर्ट हो त्यसले चाहिँ स्विचको काम गराछ, अनि जुन त्यो नीलो कलरको पोर्ट छ वाइड एरिया नेटवर्क व्यान लेखा छ त्यसले चाहिँ राउटिङको काम गराछ है। बट यो त एन्टरप्राइज लेभलको नेटवर्कको डिभाइस हो, यसमा सिंगल पर्पसको डिभाइस युज गर्ने हो, सबै मल्टिफङ्क्सन युज गर्ने चाहिँ होइन। यो म तपाईँहरूले प्याकेट ट्रेसरमा देखाउन सक्छु इफ यो डिफरेन्स हेर्न छ भने। ओके, सो यो डिभाइसेसहरूको कुरा चाहिँ मैले एक्सप्लेन गर्न खोजेको थिएँ तपाईँहरूले। अब यो अगेन अलिकति हामीले यो प्याकेट ट्रेसरतिरै लागौँ अनि यसको प्रपर आइडिया लिनलाई। सो एउटा राम्रो क्वेसन चाहिँ सोध्नु भएको छ कि हब स्विच र ब्रिजको डिफरेन्स के छ। हब र स्विचको त मैले डिफरेन्स तपाईँहरूले बुझाइदियो कि हबले चाहिँ म्याक एड्रेस याद गर्न सक्दैन, अनि द्याट इज वाइ तपाईँको के छ सबै ठाउँमा ब्रडकास्ट सेन्ड गरिदियो। बट स्विचले चाहिँ म्याक एड्रेस याद गरेर उसले युनिकास्ट मिनिङ डाइरेक्ट कम्युनिकेसन क्रिएट गर्न सक्छ। बट फेरि अब कुनै ठाउँमा इन्टरभ्यूमा पनि सोध्न सक्छ कि तपाईँको त्यसमा ब्रिज र स्विचको डिफरेन्स चाहिँ के हो। अब यो ब्रिज भनेको डिभाइस यहाँ छ है, म फेरि अलिकति यहाँ साइडमा चाहिँ एउटा सिम्पल नेटवर्क बनाइदिन्छु। अगेन हामीले मेन बनाएको नेटवर्कले चाहिँ नबिगारौँ। अब ब्रिजको मेन युज चाहिँ कहिले हुन्थ्यो कि इफ तपाईँसँग दुई तिनवटा हब छ है, हब छ भने हब डिभाइस, तो यो केसमा इफ यु आर कनेक्टिङ यो दुईटा हबले डाइरेक्टली, अब यहाँ के प्रब्लम भयो फेरि अगेन तपाईँको ब्रडकास्ट सिग्नलले नै डिफिकल्टी क्रिएट गर्छ। किन यो दुईटाले बोल्न खोज्यो भने हबले ब्रडकास्ट सेन्ड गर्दाखेरि त्यो ब्रडकास्टले यहाँ पनि सेन्ड गरिदियो अनि यहाँको पनि सबै डिभाइसमा आउँछ। अनि हामीले फर्स्ट डेमा के कुरा गराएको थियो कि इफ सेम टाइममा धेरैवटा सिग्नल हबमा आए पनि मेबी यो दुईटा कम्प्युटरले पनि के कम्युनिकेसन गर्न खोज्या होला,
यो दुईटाले पनि के कम्युनिकेसन गर्न खोज्या होला सेम टाइममा, फेरि दुईटाको कम्युनिकेसनको दुईटै हबमा सबै सिग्नल पास भएर तपाईको कोलिजन हुन्छ, कोलिजनले तपाईको नेटवर्कले स्लो गरिदियो। सो अब किनकि स्टार्टिङमा हामीसँग हब डिभाइस मात्रै थियो अनि हबले यो प्रब्लम क्रिएट गर्यो। सो यसरी ठुलो साइजको नेटवर्कमा व्हेन यु आर इन्टरकनेक्टिङ हब्स तो त्यो बेलामा ब्रिजको थ्रुबाट चाहिँ जोड्न पर्थ्यो है। यसरी डाइरेक्टली हब टु हब तार चाहिँ नजोड्ने, यु आर गोइङ टु युज योर ब्रिज डिभाइस यसरी। अनि हेर्नुहोस् ब्रिजमा पनि सेम तपाईको स्विच जस्तो तार जोड्न बित्तिकै ग्रीन लाइट आएको छैन, 60 सेकेन्ड्स लाग्छ, म टाइम फास्ट गरिदिन्छु। यो आयो अनि यो ब्रिजले त्यही काम गर्छ जुन हाम्रो स्विचले गरिरहेछ। के गर्छ यसले? सबै यहाँ जोडेको सबै डिभाइसको म्याक एड्रेस अटोमेटिकली याद गर्छ अनि यता जोडेको पनि डिभाइसेसहरुको याद गरिदिन्छ है। बरु म यहाँ पनि एउटा सिम्पल आईपी सेट गरिदिन्छु। अहिलेको लागि यतिकै मैले र्यान्डमली एउटा क्लास ए को आईपी एड्रेस सेट गर्दै यहाँ पनि सेट गरिदिन्छु सो दैट यिनीहरुको बीचमा कम्युनिकेसन गर्न पाऊँ। सो यहाँ हेर्नुहोस् है, अब यो फर्स्ट टाइम दुईटाले बोल्न खोजिरहेछ, फर्स्ट टाइम हो, नयाँ नेटवर्क छ, हब पनि नयाँ जोडेको छ, ब्रिज पनि ब्रान्ड न्यू कनेक्ट गरेको छ। सो त्यो केसमा यो ब्रोडकास्ट चाहिँ सबै कम्प्युटरमै जाने हो, पुरै नेटवर्कमा, या फिर बाहिरको नेटवर्कमा हैन, हाम्रो अफिस भित्रको सबै डिभाइसेसमा जाने हो। हेर्नुहोस् यो केस पनि तपाईको यता सेन्ड भयो, फिर यहाँ पनि सबै कम्प्युटरमा जान्छ। अब हबको प्रब्लमै यही हो। बट अब यहाँ रिप्लाई नोटिस गर्नुहोस् है, यो अर्को वाला सिग्नल हेर्नुहोस् कि ब्रिजले यही स्टप गरिदियो, यसले चाहिँ फरवर्ड गरेन, किन ब्रिजले अटोमेटिकली यहाँ जोडेको कम्प्युटरको म्याक एड्रेसहरु याद गरिसकेको छ। फेरि हेर्नुहोस् अर्को पनि सिग्नल यहाँ स्टप गरिदिन्छ सो दैट यहाँ चाहिँ कोलिजन नहोस्। तो यसरी धेरैवटा हबले इन्टरकनेक्ट गर्दाखेरि ब्रिज युज गरे पनि यहाँ छुट्टै सिग्नल, यहाँ छुट्टै सिग्नल एट द सेम टाइम सेन्ड गर्न चाहिँ मिल्छ। ब्रिजको युज चाहिँ यो थियो। तो यो सेम कन्सेप्ट तपाईको स्विचले गरिरहेछ। बट अब के गर्न पर्थ्यो कि पुरानो नेटवर्कमा हब छुट्टै राख्नै पर्छ, किनकि हबले के फाइदा दियो, हबमा चाहिँ तपाईहरुले आफ्नो नेटवर्कमा धेरैवटा डिभाइसेस जोड्न पायो। अब यो पर्टिकुलर हबमा क्लिक गर्दाखेरि यो फिजिकलमा हेर्नुहोस् कि यु क्यान कनेक्ट 6 डिभाइसेस डाइरेक्टली। तो हबको एडभान्टेज यो थियो कि धेरै कम्प्युटर नेटवर्कमा जोड्न पायो, तर डिसएडभान्टेज ब्रोडकास्ट सेन्ड गरेर नेटवर्कले स्लो गरिदिन्छ। अब यो ब्रिजको काम के छ कि ब्रोडकास्ट म्यानेज गर्ने, बट अब ब्रिजमा चाहिँ अलिकति लिमिटेड पोर्ट मात्रै आउँछ। जस्तो कि यो वाला ब्रिजमा दुईटा मात्रै पोर्ट हो, हुन त यसमा डाइरेक्टली कम्प्युटर जोड्न चाहिँ पायो, बट दुईटा मात्रै कम्प्युटर कनेक्ट गर्न पायो। यो त हाम्रो लागि सफिसिएन्ट त होइन, हामीले त धेरै कनेक्सन चाहिन्छ, धेरै कम्प्युटर होला। आजभोलि त 50-100 वटा कम्प्युटर पनि नर्मलै भइसक्यो सानतिनो कम्पनीमा है। 50 कम्प्युटर त नर्मल कुरा भइसक्यो, सबै स्टाफले आफ्नै पर्सनल ल्यापटप बोकेर आएर नेटवर्कमा जोड्न खोज्छ। 50 कम्प्युटर्स इज नथिङ के नाउडेज, एकदम मिनिमम क्याल्कुलेसन। सो के भयो कि पुरानो नेटवर्कमा दुईटै चाहिन्थ्यो, हबको एडभान्टेज धेरै कम्प्युटर जोड्न पायो, ब्रिजको एडभान्टेज उसले म्याक एड्रेस याद गरेर तपाईको कोलिजनले रिड्युस गरिदिन्छ। सो आजभोलि हामीले युज गरिरहेको डिभाइस स्विच यो एक्चुअली 2 in 1 डिभाइस हो। यसले हब जस्तो धेरै कम्प्युटर पनि जोड्न पायो अनि ब्रिज जस्तो यसले के रे म्याक एड्रेस याद गरेर सबैको बीचमा डाइरेक्ट कम्युनिकेसन क्रिएट गरेर तपाईको ब्रोडकास्टको कारणले कोलिजन चाहिँ स्विचमा हुँदै हुँदैन। सो दिस इज योर 2 in 1 डिभाइस है, फंक्शनिङको कुरा यो। बट स्टिल योबाट हाम्रो एन्सर चाहिँ आएन कि स्विच र ब्रिजमा डिफरेन्स के हो। तो अझै हामीले बुझ्न बाँकी छ। काम चाहिँ यिनीहरुले सिमिलर गरिरहेछ, काम गरेको सेम हो, म्याक एड्रेस याद गर्ने, डाइरेक्ट कम्युनिकेसन क्रिएट गरौँ, कोलिजनले रिड्युस गरौँ, यो चाहिँ दुईटाको सेम हो। बट अब डिफरेन्स के छ कि दुईटामा काम सेम हो तर काम गर्ने तरिकामा चाहिँ डिफरेन्स देख्छ। किनकि तपाईको ब्रिज डिभाइसले यो जुन म्याक एड्रेस याद गर्ने, यो सिग्नलले कता सेन्ड गरौँ कता सेन्ड नगरौँ, तो यसले टेक्निकली भन्नु पर्यो भने इट इज डुइङ योर फिल्टरिङ गरिरहेछ सिग्नलको, यहाँ सेन्ड गर्ने यहाँ सेन्ड नगर्ने, अनि कहाँ सेन्ड गर्न पर्छ दैट इज कॉल्ड योर फरवर्डिङ डिसिजन लिएको है। स्विच र ब्रिजले यो दुईटा काम गरिरहेछ, फिल्टरिङको डिसिजन लिइरहेछ एन्ड फरवर्डिङ कि एक्ज्याक्टली यसले कहाँ सेन्ड गरौँ भनेर। सो ब्रिज र स्विचले दुईटै यो काम गर्यो, बट के छ कि ब्रिजले यो काम सफ्टवेयर बेसिसमा गर्छ
अनि स्विचले चाहिँ यो सेम काम हार्डवेयर बेसिसमा गर्छ। यो चाहिँ मेजर डिफरेन्स हो। अब यो सफ्टवेयर बेसिस हार्डवेयर बेसिस के भन्न खोजे अब यसको एउटा एक्जाम्पल चाहिँ म के दिन सक्छु यसले क्लियरली बुझाउनको लागि। जस्तो कि अहिले त मैले आफ्नो सिम्पल एउटा ल्यापटप युज गरिरहेको छु। अब मैले चाहियो भने हैन अलिकति गेमिङको एक्जाम्पल मैले दिन पाएँ। जस्तो कि हाम्रो गेमिङ कन्सोलहरू धेरै आउँछ, जस्तो कि भनौँ तपाईको सोनीको प्लेस्टेसन है। अब यो त प्लेस्टेसन त छुट्टै गेमिङ कन्सोलै किन्नु पर्यो मैले, त्यसको अब छुट्टै अलिकति हाई प्राइसै पर्छ हाम्रो यहाँ त। बट के छ कि त त्यो एन्टरटेनमेन्टको लागि त त्यो डिभाइस त चाहियो। बट मेबी व्हाट यू क्यान डू इज कि तपाईले धेरैवटा सफ्टवेयर पाउनुहुन्छ विच इज कल्ड योर एमुलेटर सफ्टवेयर। अनि यो एमुलेटर सफ्टवेयर युज गरेर मैले मेरो यो नर्मल खाली ल्यापटपमै हाम्रो जस्तो कि प्लेस्टेसन 1 र प्लेस्टेसन 2 को गेमहरू यो ल्यापटपमै खेल्न पाएँ। यसो मैले छुट्टै प्लेस्टेसन डिभाइसै किन्न परेन। मेरो जुन यो ल्यापटप छ यसले नै सफ्टवेयर युज गरेर आई क्यान मेक इट फङ्सन एज अ गेमिङ कन्सोल। त्यो सफ्टवेयरको कमाल हो। तो इसमा त्यो प्लेस्टेसनको गेमहरू चाहिँ चल्छ, बट के छ यसको परफॉर्मेंस लेभल चाहिँ एकदमै लो हुन्छ। सेम तपाईले त प्लेस्टेसनमै खेलेको जस्तो गेमिङ चाहिँ यहाँ हुँदैन। सेम तपाईहरुको आजभोलि यु अल्सो गेट योर एन्ड्रोइड एमुलेटर्स। जस्तो कि तपाईले आफ्नो यो कम्प्युटरमै एन्ड्रोइडै अपरेटिङ सिस्टमको तपाईको मोबाइल जस्तो या भित्रै बनाएर मोबाइलको गेमहरू पनि खेल्न पायो है। एन्ड्रोइडको पनि एमुलेटर आउँछ, जस्तो कि अब मैले युज गर्नु पर्यो भने मैले पहिला ब्लूस्टैक चाहिँ धेरै युज गरिन्थ्यो है। यो सफ्टवेयर युज गरेर एन्ड्रोइडको यो ल्यापटपमा युज गर्न पायो। अब बेसिक एभरेज युसेज चाहिँ गर्न पायो, बट परफॉर्मेंस तपाईको एक्चुअली यो डिभाइस जस्तो चाहिँ हुँदैन। किनकि मेरो ल्यापटप यो गेमिङ कन्सोलको लेभलको त्यो हाई एन्ड गेमिङ गर्नलाई यसको हार्डवेयर डिजाइन गरेकै छैन। काम चलाउँछ भयो, बट परफॉर्मेंस एकदमै लो हुन्छ, मिनिङ स्लो भन्न खोजिरहेको छु मैले। बट हाम्रो किनकि स्विचमा उसको हार्डवेयरमै तपाईको चिप लेभलमै यो काम गर्नले चाहिँ डिजाइन गर्दैछ। तो इफ हार्डवेयर लेभलमै कुनै काम भइराछ भने त्यसको परफॉर्मेंस सुपर फास्ट हुन्छ। यो चाहिँ डिफरेन्स हो है ब्रिज र स्विचको। काम एउटै गर्छ, बट ब्रिजले सफ्टवेयर लेभलमा गर्यो सो स्लो छ, स्विचमा हार्डवेयर लेभलमा हुन्छ सो इट इज एक्सट्रिमली फास्ट कम्प्यारिजन गर्नुभयो भने। तो दिस इज द डिफरेन्स। अब तपाईको राउटरमा चाहिँ फंक्सन छ भने रिपिटर बनाउने आजभोलि त धेरैवटा राउटरमा छ भने त इजिली बनाउन पायो, अथवा तपाईले अब त्यसले सेकेन्डरी राउटरमै युज गर्न पर्यो है। एडीएसएल र डीएसएल ले पनि हामीले त्यो सेकेन्डरी राउटर जस्तो राखेर, किनकि हामीले व्यान पोर्टमा चाहिँ जोड्नु पर्दैन, तो वाइफाई ले नै एक्सटेन्ड गर्ने त्यो चाहिँ गर्न मिल्छ है। दिस इज पोसिबल। ओके, सो होपफुली मैले त्यो डिफरेन्सको क्वेशन चाहिँ तपाईहरुको लागि क्लियर गर्दै। तो यसरी एउटा बेसिक नेटवर्क चाहिँ क्रिएट भयो। सो हाम्रो यो स्विच र यो राउटर डिभाइस पनि एउटा कम्प्युटर हो, यसको पनि आफ्नो अपरेटिङ सिस्टम छ। म त्यो पोइन्टमा कुरा गर्दै थिएँ अघि। सो मेरो ल्यापटपमा विन्डोज छ, अब तपाईहरुको ल्यापटपमा कुनैमा लिनक्स होला, कुनैमा म्याक अपरेटिङ सिस्टम होला, अब मोबाइलमा एन्ड्रोइडहरु छ। तो त्यस्तै हाम्रो सिस्को कम्पनीको यो राउटर र स्विच जुन एउटा कम्प्युटर हो, यसमा चाहिँ अपरेटिङ सिस्टम चाहिँ के हुन्छ त्यसको नाम हो, यसको अपरेटिङ सिस्टमको नाम छ iOS। फिर यो iOS डिफरेंट हो, तपाईको एप्पल को चाहिँ iOS डिफरेंट चीज हो, इट इज नॉट द सेम थिंग। तपाईको एप्पल को iOS डिफाइन गर्दाखेरि प्राय जस्तो तपाईको यहाँ लोअर केस आई युज हुन्छ, तर यसको सिस्को डिभाइस को चाहिँ यहाँ अप्पर केस आई हुन्छ है। यो हो यिनीहरुको अपरेटिङ सिस्टम। अनि यसको फुल नेम हो तपाईको हैन इंटर नेटवर्क अपरेटिङ सिस्टम भन्न खोजे हो नाम, अपरेटिङ सिस्टम है। दैट इज द फुल फर्म अफ योर iOS। तो यो पनि एउटा कम्प्युटरै हो अनि यसको अपरेटिङ सिस्टम यो छ। तो अब अपरेटिङ सिस्टम छ भने हामीले त्यसमा ओपन गरेर केहरु सेटिंग्सहरु आफ्नो चोइस अनुसार त मोडिफाई गर्न चाहिँ मिल्यो है। दिस इज क्वाइट पोसिबल। बट अब फेरि नेक्स्ट कुरा चाहिँ के बुझ्नु पर्छ कि यसको अपरेटिङ सिस्टमको बारेमा। हाम्रो विन्डोजहरु चलाउन त आजभोलि हामीले धेरै सजिलो लाग्छ। व्हाई? बिकज यु हैव ग्राफिकल युजर इन्टरफेस हैन। सबै हामीले ग्राफिकली हेरेर यहाँ सबै क्लिक गर्दै काम गर्न चाहिँ पायो। बट के छ कि सिस्को यो डिभाइसको यसको अपरेटिङ सिस्टमको कुनै पनि ग्राफिकल मोड छैन। तपाईहरुलेको यसको मात्र यु आर गेटिङ CLI मोड। इट मीन्स तपाईको कमान्ड लाइन इन्टरफेस।
यहाँ ग्राफिकली काम गर्न चाहिँ मिल्दैन, सिस्को डिभाइसमा डाइरेक्टली ग्राफिकल पोसिबल छैन है, यसमा आफ्नै इनबिल्ट चाहिँ आउँदैन ग्राफिकल। तपाईहरुले सबै यो कमान्डबाट चाहिँ यो डिभाइससँग इन्टरेक्ट गर्नुपर्छ। तो CCNA लेभलमा त्यो बेसिक्सहरु बुझिसकेपछि सिस्को डिभाइसको यो कमान्ड्सहरु पनि हामीले थाहा हुनु पर्यो, अनि यो कमान्ड युज गरेर हामीले यो डिभाइसको कन्फिगरेसन मिलाउने हो। बट यस्तो सर्टन सफ्टवेयरहरु छ जसले जसको थ्रुबाट ग्राफिकली एक्सेस गर्न पायो, बट इट इज नट अलाउड। तपाईको सर्टिफिकेसन एक्जाममा ग्राफिकल इन्टरफेसको कुनै पनि कुरा छैन है, अनि हामीले यो कोर्सहरुमा चाहिँ यो पुरै कमान्डहरुमै फोकस गर्नुपर्छ, किनकि कमान्डको आइडिया भइसकेपछि मात्रै हो कि तपाईले सजिलो मेथड ग्राफिकली सेट गरौँ, बट यो कमान्डबाटै सबै चल्ने हो, यसमा चाहिँ फोकस गर्नुपर्छ। सो हामीले अब नेक्स्ट स्टेप इसको कमान्ड्सहरुको चाहिँ अलिकति कुरा गर्न पर्यो यो सिस्को डिभाइसेसहरुको। अनि फेरि के छ कि अब हाम्रो यो कम्प्युटरसँग त इन्टरेक्ट गर्न त धेरै सजिलो छ, किनकि तपाईको कम्प्युटरमा डाइरेक्टली तपाईले मोनिटर जोड्न पायो, कीबोर्ड जोड्न पायो, माउस जोड्न पायो, यसरी मजाले डिभाइसले सेटिङहरु चेन्ज गर्न मिल्यो त्यसपछि। सो यिनीहरु पनि कम्प्युटर हो, बट यिनीहरुको फिजिकल शेप डिफरेन्ट हो हैन। यो फिजिकलमा गएर यसको त अघि मैले देखाएको फोटो जस्तो सेम यहाँ पनि आइराछ। अब यहाँ चाहिँ डाइरेक्टली तपाईले मोनिटर, कीबोर्ड र माउस जोड्न मिल्दैन, बट अब यसको त सेटिङ्सहरु त चेन्ज गर्न पर्ला, योसँग इन्टरेक्ट त गर्न पर्यो। सो यो कन्सोल पोर्ट जुन अघि कसले हाम्रो क्वेशन सोधेको थियो अघि नै, सो कन्सोल पोर्टको कामै त्यही हो कि तपाईले यो कम्प्युटरको कुनै पनि सेटिङ चेन्ज गर्न छ भने डाइरेक्टली यहाँ गर्न मिल्दैन। नर्मली हामीले के गर्छ कि हाम्रो अर्को एउटा कम्प्युटर चाहियो, मेबी म मेरो यो पर्सनल ल्यापटप युज गर्छु। अब फेरि यो ल्यापटपबाट के गर्न पर्छ कि हाम्रो यो सिस्को डिभाइसको कन्सोल पोर्टमा चाहिँ तार जोड्नु पर्यो, केबल जोड्नु पर्यो, अनि त्यसपछि यो ल्यापटपमा मैले सफ्टवेयर युज गरेर मैले यो स्विचको अथवा तपाईको राउटरको सेटिङ्सहरु चेन्ज गर्न मिल्छ है। डाइरेक्टली यहाँ ब्रान्ड न्यू डिभाइसमा चाहिँ एक्सेस गर्न चाहिँ मिल्दैन। अब यसको लागि यो पनि मैले पावर पोइन्टको स्लाइडमा चाहिँ यहाँ इन्क्लुड गरिदिएको थिएँ तपाईहरुले देखाउनलाई है। सो यो नीलो कलर छ है तपाईको कन्सोल पोर्ट, सेम तपाईको स्विचमा पनि त्यसरी नै दिइराछ कन्सोल पोर्ट। सो तपाईको अर्को एउटा कम्प्युटर चाहियो, अब यो तपाईको डेस्कटप पनि हुन सक्छ, ल्यापटप पनि हुन सकिन्छ, अनि योबाट तपाईको कन्सोल केबल हाम्रो सिस्को डिभाइसको कन्सोल पोर्टमा जोड्नु पर्छ। कन्सोल पोर्ट पनि सेम तपाईको यो RJ45 हो, त्यही कनेक्टरै देख्छ। एन्ड फेरि तपाईको यो कम्प्युटरमा यु नीड टु युज वन अफ दिस सफ्टवेयर है, यो कुनै एउटा सफ्टवेयर युज इन्स्टल गर्नु पर्यो, अनि यो सफ्टवेयर ओपन गरेर तपाईले आफ्नो यो सिस्को डिभाइससँग इन्टरेक्ट गर्न चाहिँ पाए। अब ब्रान्ड न्यू डिभाइसमा यसरी नै तपाईहरुले कनेक्ट यसको सेटिङ्सहरु चेन्ज गर्न पर्छ है सिस्को डिभाइसेसको। इभन तपाईको अरु भेन्डरहरुको पनि डिभाइसेसहरुमा यो म्यानेजेबल राउटर र स्विचमा यसरी नै कन्सोल पोर्ट दिन्छ, नट ओन्ली सिस्को, अनि तिनीहरुसँग पनि यसरी नै एक्सेस गर्ने हो, अनि उनीहरुको लागि पनि यो सेम सफ्टवेयर युज गर्न पाए। सफ्टवेयर धेरैवटा अवेलेबल छ, जस्तो कि तपाईको फर्स्ट चाहिँ यहाँ टेराटर्म, सेकेन्ड छ पट्टी, थर्ड छ तपाईको विन्डोज टेलनेट। तर आजभोलिको हाम्रो तपाईको विन्डोज विस्टा देखि नै तपाईको टेलनेट चाहिँ डिसेबल गरिदिएको छ विन्डोजमा। तपाईको पुरानो विन्डोज भनौं न विन्डोज 98, 2000 XP हरुमा टेलनेट डाइरेक्टली चल्थ्यो। अहिलेको विन्डोजमा तपाईहरुले टेलनेट म्यानुअली अन गर्न पर्छ इफ यु वान्ट टु युज टेलनेट, बट यो दुःख गर्न पर्दैन किनकि यो सफ्टवेयरबाट एक्सेस गर्न पायो। अनि तपाईको पुरानो विन्डोज 95 र विन्डोज 98 विच इज मेनी इयर्स अगोको कुरा, त्यसमा चाहिँ यो सफ्टवेयर आउँथ्यो विन्डोजमै, हाइपर टर्मिनल। अब यसको पनि त नयाँ भर्जनहरु पाइन्छ अहिलेको विन्डोजमा चल्नलाई, बट विन्डोजमै रेडीमेड आउँदैन, सेपरेटली डाउनलोड गर्न पर्यो। एन्ड इफ यु आर युजिङ लिनक्स अथवा म्याक अपरेटिङ सिस्टम युज गरिरहेछ भने त्यसको लागि चाहिँ यो आउँछ, मिनिकम भनेर सफ्टवेयर हो। अनि यो तपाईको यो 500 फ्रीवेयर हो, फ्रीमै डाउनलोड गरेर युज गर्न पायो, कुनै पनि पेमेन्टहरु गर्न पर्दैन। यो लास्ट वाला जुन मैले सफ्टवेयरको नाम राखेको छु सिक्योर CRT, यो चाहिँ प्रिमियम सफ्टवेयर हो, मिनिङ इट इज पेड। अब यो पेड वालै चाहिन्छ भनेर कम्पलसरी छैन, हाम्रो सबै काम यो फ्रीवेयरबाट पनि चल्छ। यो पेडको एक्चुअली युटिलाइजेसन कहिले हुन्छ इफ तपाईको नेटवर्कको साइज एकदम ठुलो छ, लेट्स से यु हैव 40-50 वटा राउटर छ हैन, त्यसरी नै 50 वटा स्विच छ, त्यो केसमा चाहिँ यो प्रिमियम सफ्टवेयरको चाहिँ त्यहाँ चाहिँ एडभान्टेज देख्छ। हाम्रो सानोदेखि ठिक्कको साइजको नेटवर्कलाई दिस इज नट नेसेसरी,
अब फेरि के छ कि अब यो पेड वाला कुराहरू आई थिंक हामी सबै आईटी लाइनको मान्छेहरू धेरै थाहा होला कि सबैको बानी त यो सर्च गर्ने कुनै अब प्याच क्र्याक के पाउँछ कि मेबी यसको लागि भेट्न चाहिँ सकिन्छ है, कुनै इम्पोसिबल कुरा चाहिँ होइन। सो माइन्डमा यो लिनु पर्यो अहिलेको लागि। सिस्को डिभाइसमा यो कन्सोलमा चाहिँ तार जोड्नु पर्यो एउटा कम्प्युटरबाट, अनि त्यो कम्प्युटरमा चाहिँ यो सफ्टवेयरहरू चाहिँ हुनु पर्यो है, कुनै एउटा, सबै चाहिँदैन। अब नर्मली हामीले पनि अब क्लासरुममा गराउँदाखेरि टेराटर्म एन्ड पट्टी युज गरिन्छ, यो दुईटाबाट सबै कामहरू कन्फिगरेसन सेटिङहरू मिलाउनु मिल्छ है। सो यसरी छ। फेरि यो कन्सोलको जुन हामीले तार जोडेको छ, दिस इज नट योर नेटवर्क केबल, मिनिङ यहाँ तपाईँहरूले आइपी दिन पर्दैन अनि यहाँबाट नेटवर्क कम्युनिकेसन गर्न चाहिँ मिल्दैन है। इट इज ओन्ली यो वान डिभाइसदेखि यो अनदर वान सिंगल डिभाइससँग इन्टरेक्ट गर्नको लागि मात्रै हो है। योबाट तपाईँको इन्टरनेटहरू चाहिँ यो तारबाट चाहिँ चल्नेवाला छैन कन्सोलमा जोड्यो भने। सो अब कन्सोलमा यस्तो खाली चाहिँ तार युज हुन्छ यो, दिस इज योर कन्सोल केबल। सेम तपाईँको त्यो पोर्टको पनि कलर यही हुन्छ, तपाईँको केबलको कलर पनि यही हो, जुन चलाए पनि सेम हो। एक्सेल पनि पोसिबल छ, त्योबाट पनि इन्टरेक्ट गर्न मिल्ने है। कमनली युज हुने सफ्टवेयरको मैले नाम चाहिँ गर्दै हो। पट्टीको प्र्याक्टिकल एक लेभल चाहिँ म देखाइदिन्छु है, किनकि हामीले सिमुलेटर चलाइरहेछ त त्यसको सर्टन लिमिटेसन भयो। अब तपाईँको पट्टीबाटै, पट्टी र टेराटर्म सफ्टवेयरबाटै तपाईँले कन्सोल पोर्टमा पनि इन्टरेक्सन गर्न मिल्छ, टेलनेट एसएसएस पनि त्यही सफ्टवेयरबाटै कनेक्ट गर्न मिल्ने, सबै यो एउटैबाटै हुन्छ। ओके, सो यो केबल चाहियो, यो तपाईँले आफ्नो यो राउटरहरू किन्दाखेरि त्योसँगै फ्रीमा आउँछ यो एउटा केबल। सो यो RJ45 चाहिँ तपाईँको राउटरको कन्सोलमा जोड्यो, एन्ड यो पुरानो खाली केबलको पहिला मैले इमेज राखिदिएको छु, अनि यो पुरानो खाली मोडलको राउटरमा यस्तो केबल आयो, अनि यो जुन 9 पिनको पोर्ट देखिरहेछ यो साइड चाहिँ तपाईँको कम्प्युटरको यो सिरियल पोर्टमा कनेक्ट गर्नुपर्छ। यहाँ पुरानो खाली सिस्को डिभाइसको कन्सोल केबल यस्तो आउँथ्यो, यो RJ45 राउटरको कन्सोल पोर्टमा जोड्यो, एन्ड यो सिरियल केबल तपाईँको कम्प्युटरको यो पोर्टमा जोड्ने हो। बट नाउडेज के छ कि तपाईँको डेस्कटप एन्ड ल्यापटपमा दुईटैमै नाउडेज यो वाला पोर्टै आउँदैन। अब यो पोर्टै छैन भने दिस इज योर सिरियल पोर्ट भनिन्छ, अथवा कम पनि भन्न पायो। यो सिरियल पोर्ट छैन भने तार कसरी जोड्ने? तो इन केस यो पोर्ट तपाईँको कम्प्युटरमा छैन भने यु क्यान युज यो USB टु सिरियल एडाप्टर है, यो त छुट्टै पर्चेस गर्नुपर्छ। यो तपाईँको राउटरसँग अटोमेटिकली फ्रीमा आउनेवाला चाहिँ छैन, बक्समा आउँदैन यो डिभाइस, यो सेपरेटली पर्चेस गर्नुपर्छ। ओके, सो यो तपाईँले USB चाहिँ आफ्नो कम्प्युटरमा कनेक्ट गर्यो, यो सिरियलको तार यो USB कनेक्टरको यहाँ जोड्यो, अनि फेरि यो RJ45 तपाईँको राउटरमा कनेक्ट गर्यो। दिस इज द ओल्ड डिभाइसको मेथड। अब आजभोलिको न्यू डिभाइसेसमा तपाईहरुले यसरी USB वाला पनि केबल पाइन्छ है। सो यो छुट्टै एडाप्टर किन्न चाहिँ टेन्सन चाहिँ लिन पर्दैन, त्यो पनि आजभोलि यो एडाप्टर चाहिँ सबै पसलमा पाइँदैन, हल्का यताउता 3-4 वटा पसलमा घुम्नै पर्यो न्यू रोडतिर, सबैमा त्यति इजिली चाहिँ अवेलेबल देख्दिन म। ओके, सो इजी हुन्छ कि यो USB वाला केबल USB आफ्नो कम्प्युटरमा जोड्नुस्, अनि यो RJ45 तपाईको राउटरमा जोड्दिनु होला, अथवा यो पनि पायो तपाईको USB टाइप A देखि तपाईको यो मिनी वाला पोर्टमा कनेक्ट गर्नलाई। यो हाम्रो फेरि त अहिले चल्ने वाला चाहिँ हैन त, पुरानो वाला जुन तपाईको भनौं न त पहिलाको मोबाइलहरुको USB चार्जरको केबल छ नि त्यो। अहिले त फेरि हाम्रो टाइप C छ, अनि फेरि हाम्रो अर्को फेरि यो भन्दा पनि माइक्रो वाला छ, त्यो चाहिँ लाग्दैन है। त्यो यो सानो वाला चाहिँ राउटरमा जोड्ने, एन्ड यो USB पोर्ट चाहिँ हाम्रो कम्प्युटरमा जोड्ने। तो यसरी हामीले यो डिभाइसको सेटिङ मिलाउन मिल्छ। सो लेट मी शो यू दिस इन हाम्रो प्याकेट ट्रेसर। सो मैले छुट्टै एउटा ल्यापटप लगाइसकेपछि अगेन यहाँ केबलमा जानुस्, अनि यहाँ केबलमा सेकेन्डमा हेर्नुस् कि फेरि कलर पनि त्यही आइरहेछ, तपाईको त्यहाँ तल कन्सोल केबल भनेर नाम पनि दिइरहेछ। सो के गर्नु पर्यो, कन्सोल केबल सेलेक्ट गर्नुस्, आफ्नो स्विचमा क्लिक गर्नु होला, अनि यहाँ हेर्नुस् यहाँ कन्सोल पोर्ट दिखाइरहेछ। तो रियल डिभाइसमा कहाँ छ, तपाईको स्विचको ब्याक प्यानलमा छ कन्सोल पोर्ट। सो यो हाम्रो फेरि यहाँ ल्यापटपमा क्लिक गर्नुस्, अनि यहाँ ल्यापटपमा तपाईहरुले यो चुज गर्नु पर्यो 232। यो 232 भनेको यही हो जुन मैले अघि भनेको सिरियल पोर्ट।
यो छ है। सो हामीले त्यो पुरानोवालै सिमुलेट गर्न छ भने यहाँ अथवा युएसबी पनि जोड्न त पाइयो। अहिलेको लागि मैले 232 मा जोडिदियो अनि यसरी एउटा कनेक्सन रेडी भयो। अनि अब यो डिभाइसको सेटिङ्सहरू चेन्ज गर्नलाई मैले अब यो ल्यापटपमा त्यो पट्टी अथवा टेराटर्मको सफ्टवेयर इन्स्टल गर्नु पर्यो। अब यो रियल टाइममा तपाईले सफ्टवेयर चलायो भने आई थिंक मसँग यहाँ रेडी छ इन्स्टल। सो मेरो विन्डोजमा मैले अलरेडी इन्स्टल गरेर राखेको छु यो एउटा सफ्टवेयर। सो इफ मैले रियल स्विच चलाइराखेको भए त मैले आफ्नो ल्यापटपमा यो तार जोडिन्थ्यो अनि यसपछि तपाईहरुले दुई तीनटा सेटिङ मिलाउनु पर्छ, राइट। अब यो मिल्छ भने प्लिज यो राम्रोसँग हेर्नुस्। इफ पोसिबल छ भने यो सेटिङहरु के मिलाउनु पर्छ टिप्नु पनि होला, किनकि आई थिंक धेरै जनाले हल्का फुल्का सेल्फ स्टडी पनि गरिरहेको हुन्छ त उनीहरुले रियल डिभाइस कसरी चलाउने एउटा कन्फ्युजन हुन्छ। त्यसको लागि सफ्टवेयर इन्स्टल गर्न कुनै गाह्रो छैन। त्यही नेक्स्ट फिनिश गर्यो एभ्री जनरल सफ्टवेयर जस्तै ओपन गर्यो एन्ड यो रियल डिभाइसले एक्सेस गर्नको लागि तपाईहरुले चाहिँ यो सिलेक्ट गर्नुपर्छ सिरियल। यहाँ सिलेक्ट गर्नु पर्यो है सिरियलमा। यो खोल्न बित्तिकै हामी कहाँ छ सेसनमा छ है। सिरियलमा सिलेक्ट गर्नु पर्यो अनि जुन तपाईको यो सिरियल केबल जोड्नु भएको छ ल्यापटपमा त्यसको यो नम्बर चाहिँ कति आएको छ यो तपाईले आफ्नो डिभाइस म्यानेजरमा चेक गर्न पायो। पोर्ट्समा गएर अब नर्मली तपाईले जोड्दाखेरि कहिले कहिले यसको प्राइस नम्बर 4 देखेको छु, डिफरेन्ट पनि हुन सक्छ। विन्डोजको डिभाइस म्यानेजरमा गएर चेक गर्नुस्। सो दिस इज वन इम्पोर्टेन्ट सेटिङ। सेकेन्ड सेटिङ फेरि पट्टीमा के गर्नु पर्यो तपाईहरुले यहाँ कीबोर्डमा आउनु पर्यो अनि यो कीबोर्डमा आउँदाखेरि डिफल्ट सेटिङ यहाँ बसिरा हुन्छ। तो यसले चेन्ज गरेर यो ब्याकस्पेस कीलाई यो चुज गर्न पर्छ है, कन्ट्रोल एच। यो सेलेक्ट गर्नु भएन भने त के हुन्छ कि तपाईको डिभाइस त खुल्छ तर तपाईको त्यहाँ ब्याकस्पेसै हुँदैन। त तपाईको ब्याकस्पेस की नै चल्दैन कीबोर्डको। तो त्यो चल्नको लागि यही सेलेक्ट गर्नु पर्छ है यहाँ कीबोर्डमा कन्ट्रोल एच एन्ड यहाँ फाइनल सेटिङ तपाईहरुले यहाँ लास्टकोमा जानु पर्यो सिरियल अनि यो सिरियलमा आएर यो फ्लो कन्ट्रोललाई चाहिँ नन गर्नुपर्छ है। फ्लो कन्ट्रोलले नन गरिदिनुस्। अब यो नन गर्नु भएन भने के हुन्छ तपाईको डिस्प्ले चाहिँ आउन खोज्छ, मिनिङ तपाईको सिस्को डिभाइसको अपरेटिङ सिस्टम लोड चाहिँ हुन्छ बट त्यो क्लियरली त्यसको कुनै पनि फन्टहरु देखेको हुँदैन है। सबै तपाईको त्यो जिब्रिस हुन्छ के, त्यो एकदमै कस्तरी बिग्रेको जस्तो देख्छ। तो राम्रोसँग त्यो डिस्प्ले आउनको लागि यु विल हैव टु सेलेक्ट नन। तो रियल को लागि यति मात्रै सेटिङ गर्ने। तार जोड्नुस्, यहाँ पट्टी सफ्टवेयर खोल्यो अगेन दिखाइदिन्छु है। सेसनमा सिरियल अनि तपाईको यो नम्बर कति आयो। अब यो नम्बर कति आयो हेर्नले आफ्नो कम्प्युटरको डिभाइस म्यानेजर खोल्नुस्। बरु एकचोटी यहाँ खोलेर दिखाइदिन्छु। अनि यहाँ स्टार्ट मेन्युमा राइट क्लिक गरौँ। यहाँ आइराछ तपाईको डिभाइस म्यानेजर अनि यहाँ डिभाइस म्यानेजर सेलेक्ट गर्दाखेरि इफ तपाईले त युएसबी वाला तार जोडेको भए तो यहाँ आएर कुनै एउटा नम्बर दिखाउँछ है, com1 com2 कुनै एउटा नम्बर दिखाएको हुन्छ। तो त्यो एक्ज्याक्ट नम्बर चाहिँ यहाँ टाइप गरिदिनु पर्यो। फर्स्ट यो हो, त्यसपछि कीबोर्डमा गएर ब्याकस्पेस की मिलायो एन्ड सिरियलमा गएर फ्लो कन्ट्रोलले नन गर्नु पर्यो। अरु कुनै पनि यहाँ सेटिङ्स चेन्ज गर्न पर्दैन। त्यसपछि फाइनली ओपनमा क्लिक गर्नुस् अनि तपाईको डिभाइसको अपरेटिङ सिस्टम चलाउन चाहिँ पायो। दिस इज हाउ यु क्यान सेट द रियल सफ्टवेयर को लागि सेटिङ। सो यो सेम सिमुलेसन को लागि प्याकेट ट्रेसरमा यो कुरा रेडी राख्दैछ। तपाईले आफ्नो यो तार जोडिसकेपछि ल्यापटपमा क्लिक गर्नुहोस्, यहाँ जानुस् अगेन डेस्कटपमा। अघि नै हामीले त यहाँ आईपी सेट गर्नलाई आएको थियो। फेरि यो कन्सोलको तारमा जोडेको कम्प्युटरमा आईपी सेट गर्न पर्दैन। दिस इज नट योर नेटवर्क केबल। यसको लागि फेरि यहाँ हेर्नुस्, यहाँ छ तपाईको टर्मिनल भनेर दिखाइराछ, यसमा क्लिक गर्नुस्। त्यही अघिको जस्तै या फ्लो कन्ट्रोल र नन को सेटिङ पहिलेदेखि मिलाइदिएछ, मात्रै यसमा ओके गरिदिनुस्। अनि यो हेर्नुस्, यो तपाईको सिस्को को अपरेटिङ सिस्टम लोड भयो स्विच को। हेर्नुस् यहाँ स्विच दिखाइराछ। तो दिस इज योर सीएलआई कमान्ड लाइन इन्टरफेस। अनि यहाँबाट चाहिँ तपाईले आफ्नो स्विच डिभाइससँग इन्टरेक्सन गर्न चाहिँ मिल्छ। सेम थिङ फर राउटर अल्सो। भनौँ एउटा राउटर राखिदिन्छु म यहाँ। भनौँ त्यही हाम्रो फोटोको जस्तो 1841 वाला राख्दियो। फेरि यो तारमा क्लिक गरेर निकाल्न पायो। राउटरमा कनेक्ट गरिदिनुस् कन्सोलमा। ओके, फेरि आफ्नो यो ल्यापटपमा जानुस्, टर्मिनल ओके। अनि यहाँ हेर्नुस् तपाईको राउटर पनि लोड भइरहेछ। एकचोटी यहाँ नो गरिदिन्छु, राउटर बनाएर दिखायो। तो यसरी चाहिँ यो सिस्को को यो
स्विच र राउटर जुन एउटा कम्प्युटर हो यो कम्प्युटरसँग इन्टरेक्ट गर्ने आइडिया चाहिँ यो छ। तो ब्रान्ड न्यू डिभाइसको जहिले पनि सेटिङ मिलाउनको लागि यो कन्सोलको केबल जोडेर फेरि यहाँबाट सफ्टवेयर ओपन गरेर यो सेटिङ मिलाउनु पर्छ। अब पछि चाहियो भने सजिलोको लागि यु क्यान सेट समथिङ कल्ड टेलनेट अथवा सेक्योर सेल। त्यो अन गर्नु भएको छ भने पछि त तपाईले के गर्न सक्नुहुन्छ कि नेटवर्कको यो कम्प्युटरमा यही बसी यो डिभाइसको सेटिङ्स चेन्ज गर्न पाए। अदरवाइज त के गर्नु पर्यो तपाईले ल्यापटप बोकेर यो स्विचले कहाँ राख्नु भएको छ फिजिकल लोकेसन त्यहाँ गएर फेरि तार जोड्नु पर्यो फिजिकली। बट इफ तपाईले त्यो रिमोट एक्सेस अन गराएछ भने फ्युचरमा नेटवर्कको एनी कम्प्युटरमा यही बसेर यही नेटवर्ककै तारको थ्रुबाट यो डिभाइसको सबै सेटिङ्सहरू चेन्ज गर्न मिल्छ है। यसरी युज गर्ने हो रियल डिभाइस। ठीक छ। अब फेरि अब यो प्याकेट ट्रेसरमा अझै तपाईहरुको लागि सजिलो के गर्दै छ कि एभ्री टाइम यो ल्यापटप यो तार जोडिराख्न चाहिँ पर्दैन। अब यो त रियल टाइममा चाहिँ तपाईहरुले गर्नै पर्यो। प्याकेट ट्रेसरमा यो दुःख चाहिँ गर्न पर्दैन। प्याकेट ट्रेसरले यो सेम कुरा तपाईले बरु आफ्नो डिभाइसमा क्लिक गर्नुस् स्विचमा अनि यहाँ हेर्नुस् यहाँ दिइराछ तपाईको CLI अनि यहाँबाट डाइरेक्टली त्यही कुरा नै ओपन भइराछ है। अनि यहाँबाट तपाईले आफ्नो अपरेटिङ सिस्टम युज गर्न पायो। बट यो रियल डिभाइसमा अवेलेबल छैन। तपाईले यो कन्सोलको तारै जोड्नु पर्छ रियल टाइममा। अनि यो हो यसको अपरेटिङ सिस्टम जुन अघि मैले नाम बनेको थियो iOS। पर तपाईहरुलाई सजिलोलाई के गर्दिन्छु म फेरि यो स्विचलाई रिस्टार्ट गर्दिन्छु अनि यो रियल टाइममा यो डिभाइस कसरी अन हुन्छ हेर्नुस्। तपाईको एभ्री कम्प्युटरको जस्तो पहिला तपाईको बायोस लोड भयो है बायोस लोड भयो त्यसपछि तपाईको यो अपरेटिङ सिस्टम लोड भइराछ अनि अपरेटिङ सिस्टम लोड भइसकेपछि बल्ल तपाईले डिभाइस चलाउन पायो। सेम हाम्रो विन्डोज पनि त्यही हो। अब यो छुट्टै कम्प्युटरै चाहिन्छ चाहिँ त्यसरी बन्न खोजे हैन। मेबी तपाईले कन्सोलको केबल यही नेटवर्कको एउटा कम्प्युटरमा जोडे पनि हुन्थ्यो अनि यसरी पनि चलाउन पाए है। बट अब के हुन्छ कि यो स्विच कुनै एउटा छुट्टै एउटा रुममा लक गरेको राखे हुन्छ। अब यो कम्प्युटर तपाईको छुट्टै लोकेसनमा हुन्छ अफिसमा। तो त्यही कारणले नर्मली हामीले यो जुन सर्भर रुममा यो लक गरेर राख्या होला त्यो सर्भर रुममा आफ्नो ल्यापटप बोकेर जाने अनि केबल बोकेर जाने। मैले त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ भन्न खोजे है। ओके यसरी हो। सो अब यो पछि यसको यो अपरेटिङ सिस्टम चाहिँ खुल्यो। सो अलिकति यसको अपरेटिङ सिस्टमको पनि त आइडिया त हामीसँग हुनुपर्छ। अब किनकि हामी सबैले विन्डोजहरु जस्तो अपरेटिङ सिस्टम धेरै चलाएको छ भने हामीसँग अलरेडी अलिकति आइडिया के छ कि हामीले फर्स्ट कम्प्युटरले अन गर्दाखेरि के आउँछ तपाईको लगइन स्क्रिन आउँछ हैन त। अनि तपाईले लगइन गरिसकेपछि के आयो विन्डोजको डेस्कटप आयो। फर एक्जाम्पल यो भयो मेरो विन्डोजको डेस्कटप। अब फेरि अब यो विन्डोजको डेस्कटपमा फेरि के छ यु हेभ अप्सन कि अब यहाँबाट हल्का फुल्का काम त गर्न पायो बट सबै कम्प्युटरको सेटिङ्स यहाँबाट गर्न मिल्दैन। त्यसको लागि फेरि तपाईहरुले के गर्नु पर्यो यु विल मोस्टली गो टु कन्ट्रोल प्यानल अनि कन्ट्रोल प्यानल खुलेपछि पो तपाईले आफ्नो सेटिङ्सहरु सबै चेन्ज गर्न पाइराछ यहाँ राइट। फेरि अब तपाईले फेरि कन्ट्रोल प्यानलमा बसेर के तपाईले सी ड्राइभको डी ड्राइभको फाइल्सहरु हेर्न मिल्छ डिलिट गर्न मिल्छ मिल्दैन। फेरि के छ कि यहाँ पोइन्ट मैले के निकाल्न खोजिरहेको छु कि तपाईले कुन चाहिँ काम गर्न मन छ कुन चाहिँ फंक्सन चलाउन मन छ त्यो चलाउनको लागि त्यसको पर्टिकुलर लोकेसनमा जानु पर्यो। अब जस्तो कि मैले अब सी ड्राइभको फाइल्सहरु हेर्न छ भने आई विल हैव टु गो टु डिफरेन्ट लोकेसन। कम्प्युटर आइकनमा डबल क्लिक गरे फाइल एक्सप्लोरर खुल्यो अनि सी ड्राइभमा क्लिक गरे यसरी खुल्यो मेरो सी ड्राइभ। फेरि अब मैले सी ड्राइभमा बसेर डी को फाइल देख्छ त यहाँ देख्दैन। त्यसको लागि अगेन मैले लोकेसन चेन्ज गर्नु पर्यो है। हामीले त अपरेटिङ सिस्टमसँग त यसरी पो इन्टरेक्ट गरिरहेछ नि त। अब मात्रै के छ कि विन्डोजले त ग्राफिकली सबै देखाइदियो सो अलिकति सजिलो देखिरहेछ हामीले। बट हाम्रो यो सिस्को डिभाइसेसको त के छ कमान्ड लाइन इन्टरफेस हो। यहाँ त कुनै पनि ग्राफिकली आउँदैन बट लजिक इज द सेम। खोल्ने बेलामा पहिला लगइन स्क्रिन आउने त्यसपछि डिफरेन्ट मोडमा जाने अनि काम गर्न चाहिँ पाउने। सो अलिकति अब म तपाईहरुले यहाँ कमान्ड्स देखाइदिन्छु अनि त्यसपछि हामीले आज चाहिँ के गर्न खोजेको छ फर्स्ट कुरा जुन मैले तपाईहरुले अघि बनेको यहाँ देखाएको कि स्विचले अटोमेटिकली सबै डिभाइसहरुको म्याक एड्रेस याद गर्छ। एकचोटी यिनीहरु सबैको बीचमा एकचोटीमा कम्युनिकेसन क्रिएट गर्दिन्छ है। सिमुलेसनमा गए सेम टाइममा
यो दुईटा कम्प्युटर अनि यो दुईटा पनि कम्प्युटर प्ले गर्दियौं, यिनीहरुको सिग्नलहरु पास होस्। हेर्नुस् स्विचमा एकैचोटी धेरैवटा सिग्नल पास भइरहेको बेलामा कुनै पनि कोलिजन भएको छैन, यो हाफ भएको भए त सिग्नलको कोलिजन भइहाल्थ्यो। यो सबैको कम्युनिकेसन भइसकेपछि के छ, स्विचले सबैको म्याक एड्रेस याद गरिसक्यो। अब अनम्यानेजेबल स्विचमा त चेक गर्न त मिलेन, बट बिकज वी आर युजिङ सिस्को को स्विच, तो अलवेज यो सिस्को को डिभाइसले अन गर्दाखेरि तपाईको फर्स्ट इन्टरफेस आउँछ यसरी है। तपाईको राउटर छ भने राउटर ग्रेटर देन दिखायो, स्विच छ भने स्विच ग्रेटर देन दिखायो। दिस इज इक्विभलेन्ट टु तपाईको विन्डोज को लॉगिन स्क्रिन, अथवा यसको प्रपर नेम हो वी कॉल इट योर यूजर एक्जिट मोड, जो हामीले विन्डोजमा लॉगिन स्क्रिन भन्छ, जुन यसरी दिखाइरहेछ। र हामीले पनि थाहा छ कि हामीले लॉगिन स्क्रिनबाट के पनि काम गर्न मिल्दैन, लॉगिन गरेर हाम्रो डिभाइसको भित्र हामी जानुपर्छ अपरेटिङ सिस्टमको। तो त्यसरी यहाँबाट पनि खासै हामीले काम गर्न मिल्दैन, योबाट यो डिभाइसको भित्र जानको लागि यु विल हैव टु युज दिस कमान्ड। यहाँ टाइप गर्ने हो इनेबल टाइप गर्नुस् अनि एन्टर प्रेस गर्नुस् है। दिस इज द फर्स्ट कमान्ड हामीले आज हेरिरहेछ है। सबै चिजको डिभाइसको जुनसुकै मोडल होस् कमान्डहरु सेम हो है, अपरेटिङ सिस्टम सेम छ आइओएस। सो इनेबल कमान्ड युज गर्दाखेरि हामी नेक्स्ट मोडमा आयो। हेर्नुस् यहाँ चेन्ज भयो, अघि ग्रेटर देन दिखाइरहेको थियो, यो प्रिभिलेज मोड दिखायो। तो दिस इज समथिङ लाइक हाम्रो विन्डोजको डेस्कटप जस्तै कम्पेयर गर्नुस् कि यहीँबाट खासै के हामीले सेटिङ चाहिँ गर्न मिल्दैन है। तो दिस मोड इज कॉल्ड योर प्रिभिलेज मोड। ओके, अब यहाँबाट चाहिँ अलिकति सेटिङ्सहरु हेर्न चाहिँ मिल्छ कि चलिरहेको सेटिङ्सहरुले डिलिट गर्न चाहिँ पायो, बट यही लोकेसनबाट कुनै नयाँ सेटिङ चाहिँ गर्न मिलेन है। बट अघि नै त हामीले के गराएको थियो, यो कम्प्युटरहरुको बीचमा इन्टरेक्सन गराएको थियो अनि यो स्विचले चाहिँ म्याक एड्रेस याद गर्न खोज्छ। सो इफ त्यो हेर्न पर्ने छ भने यु क्यान युज दिस कमान्ड है। सबै यो कमान्डबाट इन्टरेक्ट गर्नुपर्छ आफ्नो डिभाइसमा। यो हो कमान्ड शो स्पेस म्याक स्पेस एड्रेस हाइफन टेबल। अनि यहाँ उसले दिखाइरहेछ कि पोर्ट नम्बर 1 मा जोडेको म्याक एड्रेस उसले याद गरिसकेको छ, 2 मा जोडेको याद गरिसकेको छ। सो हेर्नुस् यही हो हामीले अघि कुरा गरेको। तो स्विचले यो सबै काम अटोमेटिकली गराछ। अनि फेरि अहिले मेरो चाहिँ किबोर्डको क्याप्स लक अन थियो है। यो फेरि तपाईको कमान्डहरु केस सेन्सिटिभ छैन, लोवर केसमा टाइप गर्नुस्, अप्पर केसमा टाइप गर्नुस्, इट इज द सेम, यसले काम गरिहाल्छ। सो यसरी तपाईले आफ्नो स्विचको म्याक एड्रेस टेबल हेर्न पाए कि उसले कतिवटाको याद गराछ। अब यहाँबाट म अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट चाहिँ के गर्छु कि पोइन्ट आउट गरिदिन्छु कि यसले म्याक एड्रेस त सबैको याद गर्यो। अब म के गरिदिन्छु, यसले एकछिनमा टाइम फास्ट गरिदिन्छ है। यहाँ अब मैले गर्न खोजेको छु कि 5 मिनट चाहिँ कटाउन खोजेको, मोर देन 5 मिनट्स मैले कटाइदिसकेको छु। तो फेरि तपाईले यो स्विचमा गएर यो सेम कमान्ड चलाउनुस्। हेर्नुस् अब चाहिँ यसको म्याक एड्रेस टेबल खाली दिखाइरहेछ, कुनै पनि इन्फर्मेसन छैन। किनकि सेकेन्ड इम्पोर्टेन्ट पोइन्ट, स्विचले म्याक एड्रेस अटोमेटिकली त याद गर्छ, याद गरेको छ भने डाइरेक्ट कम्युनिकेसन गराउन पायो। बट इफ उसले याद गरेको कम्प्युटरको म्याक एड्रेस जुन छ, भनौँ कि यो कुनै पनि कम्प्युटरले 5 मिनटसम्म नेटवर्क युज गरेन भने यो स्विचले यो म्याक एड्रेस आफ्नो मेमोरीबाट डिलिट गरिदिन्छ है। दिस इज हाउ यो डिभाइसहरु चल्छ। यो बिस्तारै हामीले त्यो ल्याबको साइज बढाउने हो है। अब यो राउटर र स्विचहरु त भोलि चाहिँ हाम्रो अलिकति एडभान्स ल्याब हुने हो, त्यसमा चाहिँ हामीले गरिन्छ तपाईले भनेको जस्तै। ओके, सो यो फेरि युनिभर्सल टाइमिङ हो है हैन। जुनसुकै पनि भेन्डरको म्यानेजेबल होस् कि अनम्यानेजेबल स्विच होस्, सबै स्विचले अटोमेटिकली म्याक एड्रेस याद चाहिँ गर्छ, बट 5 मिनटको लागि मात्र याद गर्छ। इफ 5 मिनटसम्म कुनै पनि कम्प्युटरले नेटवर्क युज गरेन भने उसले यसको याद गरिरहेको म्याक एड्रेस आफ्नो मेमोरीबाट डिलिट गरिदिन्छ है। फेरि यसले पर्मानेन्टली याद गरेको छैन, यसको टेम्पररी मेमोरीमा स्टोर गर्ने हो। मिनिङ तपाईले स्विचले अफ गर्यो भने सबै इन्फर्मेसन गयो, उसले कतिवटाको म्याक एड्रेस याद गराछ, इट इज अल गन and it is only remembering it for 5 minutes
है। सो इफ 5 मिनट्स कटिसकेछ भने उसले याद गरेको सबै बिर्सिन्छ। फेरि यसमा पनि क्वेसन आयो कि वाइ 5 मिनट्स, के 5 मिनट्समा किन डिलिट गरिरहेछ त, यसको रिजन के हो? अगेन त्यही अघिको पोइन्ट कि हाम्रो यो स्विच र राउटरहरू पनि कम्प्युटरै हो। त्यो कम्प्युटर हुँदाखेरि के छ, आफ्नो प्रोसेसर हुन्छ, आफ्नो ऱ्याम हुन्छ यिनीहरूको। बट अब के छ कि हामीले चलाउने कम्प्युटरहरूमा त नाउडेज त तपाईँले ऱ्याम त धेरै पाइरहेछ। जस्तो कि मिनिमम पनि आजभोलि सबैले 4 GB ऱ्याम जोड्छ, अनि 4 GB 8 GB 16 GB कति ऱ्याम जोड्ने हो। तो खासै हामीले ऱ्यामको चाहिँ कुनै पनि सर्टेज छैन कम्प्युटरमा। बट यो जुन स्विच बनेको एउटा कम्प्युटर छ त्यसमा पनि ऱ्याम छ, बट यसमा ऱ्याम एकदम थोरै हुन्छ। अब अकर्डिङ टु तपाईँले कस्तो खाली स्विचहरू किनेको छ त्यसमा इट विल भ्यारी है। यो नर्मली पनि हाम्रो सिस्कोवाला स्विचहरूको जुन हामीले अहिले यो सिसिएनए कोर्समा पढ्ने मोडलहरूको तिनीहरूको प्राइस जस्तो तपाईँको 32 MB ऱ्याम 64 MB ऱ्याम यस्तो थोरै ऱ्याम हुन्छ कि योभन्दा कम पनि हुनसक्छ है, तपाईँको 16 MB पनि। तो यसमा धेरै ऱ्याम चाहिँ छैन। अनि फेरि ऱ्यामको काम के हो, अगेन हार्डवेयरको क्वेसन भयो यो। ऱ्यामको मेन युज हो करेन्टली जति पनि प्रोग्रामहरू ओपन एन्ड रनिङ भइरहेको छ त्यो सबै ऱ्याममा बसेर काम गरेर है। जस्तो कि जब मैले यो ल्यापटप अन गरेँ त मेरो यो विन्डोज पनि ऱ्याममा लोड भएर ऱ्यामबाट चलिरहेछ है, हार्ड डिस्कबाट डाइरेक्टली चल्दैन। हार्ड डिस्कमा त तपाईँले इन्स्टल गर्दाखेरि हार्ड डिस्कमा गएर बस्ने हो, अन गर्दाखेरि ऱ्याममा आउँछ, ऱ्यामबाट चलिरहेछ। सो अहिले करेन्टली मेरो स्क्रिनमा जति पनि सफ्टवेयरहरू एप्लिकेसनहरू जे खोलेको छु सबै ऱ्यामबाट चलिरहेछ। तो यिनीहरू सबैले तपाईँको ऱ्यामको स्पेस युज गरिरहेछ। जस्तो कि तपाईँको कम्प्युटर अन गर्न बित्तिकै विन्डोज मात्रै लोड हुँदाखेरि यसले तपाईँको ऱ्यामको एभरेजमा पनि अहिलेको लागि मिनिमम राउन्ड अफ गरेर क्यालकुलेसन गर्दै 1/2 GB ऱ्याम विन्डोजले नै युज गरिसकेको छ है। तपाईँको कम्प्युटरको खुल्न बित्तिकै तपाईँले विन्डोजमा के सफ्टवेयर खोलेको छैन है, विन्डोज स्क्रिनमा लोड भयो 1/2 GB ऱ्याम युज भइसक्यो। अब फेरि हामी जस्तो के छ कि एभरेज धेरैजनाले के गर्छ, के न के एउटा एन्टिभाइरस इन्स्टल गरेको हुन्छ। सो एन्टिभाइरस पनि तपाईँको विन्डोज सँगसँगै लोड हुने हो। अब मेबी होला तपाईँको म्याकएफी, क्यास्परस्की, नर्टन के एन्टिभाइरस चलाउनु भएको छ है। तो एन्टिभाइरसहरू पनि लोड हुन बित्तिकै डिपेन्ड्स कि तपाईँले कुन चाहिँ सफ्टवेयर युज गरेको छ। तपाईँको 200 देखि 500 MB ऱ्याम मिनिमम एन्टिभाइरसले नै युज गर्दैछ। मिनिङ अन मात्रै गर्न बित्तिकै तपाईँको 4 GB ऱ्याममा 1 GB ऱ्याम त युज भइसक्यो। अब बाँकी कुराहरू खोलेर चलाउनको लागि तपाईँको 3 GB ऱ्याम मात्रै बाँकी छ। अब त्यसमा त मैले जुम चलाइरहेको छु, MS पावर पोइन्ट खोलेको छु, प्याकेट ट्रेसर छ, क्रोम खुलिरहेछ। फेरि यो एभ्री एप्लिकेसनले सर्टन स्पेस तपाईँको ऱ्यामको युज गरिसकेको छ। अब यिनीहरू सबैको फेरि एभ्री एप्लिकेसनले एक्ज्याक्टली कति युज गर्छ त्यो फिक्स एमाउन्ट खोज्न चाहिँ गाह्रो हो। पावर पोइन्टको केसमा तपाईँले पावर पोइन्टको स्लाइड कति धेरै स्लाइड बनाउनु भएको छ त्यति धेरै ऱ्याम युज गर्यो यो फाइल खोल्न बित्तिकै। सेम थिङ तपाईँको ब्राउजर पनि त्यस्तै हो। सो इट इज पोसिबल कि भनौँ नर्मल कन्डिसन इफ तपाईँसँग थोरै ऱ्याम भएको मिनिङ 2 GB तो अन गर्न बित्तिकै 1 GB त युज भइसक्यो, अनि बाँकी अर्को 1 GB मात्रै छ। अब तपाईँले बाँकी जति पनि प्रोग्राम खोल्नुहुन्छ त्यो त 1 GB मा काम गर्नु पर्यो। अब हामीले त कहिले पनि यो हिसाब गरेर बसेका छैन कि ल पावर पोइन्टले कति ऱ्याम खान्छ, मलाई पनि ठ्याक्कै यसको एक्ज्याक्ट एन्सर चाहिँ थाहा छैन है, किनकि यो भ्यारिज कति साइजको फाइलहरू खोलेको छ। अब मेबी तपाईँहरूले क्रोम ब्राउजर खोल्नुभयो, 3-4वटा ट्याब खोल्नु भएको छ, त्यसले कति ऱ्याम खायो अगेन चाहिँ यो इट डिपेन्ड्स है, यसको एक्ज्याक्ट कुनै एन्सर चाहिँ छैन। अब तपाईँले एन्टिभाइरस कुन चाहिँ भर्जन चलायो त्यसले कति ऱ्याम खायो मेबी यो चाहिँ तपाईँहरूले अलिकति गुगल सर्च गरेर चाहिँ भेट्न सक्नुहुन्छ। बट डाइरेक्टली या विन्डोजमै देखाउने एक्ज्याक्ट फिगर चाहिँ अलिकति गाह्रो हो। सो इट इज पोसिबल कि तपाईँहरूले गल्तीले भनौँ कि तपाईँको 2 GB मात्रै ऱ्याम छ तर तपाईँले प्रोग्राम चाहिँ 3 GB को खोल्थ्यो, तो ऱ्याम त यहाँ पुगिरहेको छैन। तो त्यो केसमा तपाईँको कम्प्युटर स्लो हुनसक्छ अथवा वर्स्ट केसमा तपाईँको कम्प्युटर ह्याङ भइदिन्छ। अब ह्याङ भएपछि के पनि चल्दैन, त्यसपछि तपाईँ त्यो कम्प्युटरले रिस्टार्ट गर्नु पर्यो। अब रिस्टार्ट गर्दाखेरि अघि नै सेभ नगरेको इन्फर्मेसन त सबै हरायो। तपाईँहरूले यहाँ फाइल सेभ गर्नले चाहिँ बिर्सिनु भयो होला कि भ्याएन, कम्प्युटर ह्याङ भइसक्यो, त्यो तपाईँको इन्फर्मेसन लस भयो है। यो एउटा हुने पोसिबिलिटी देख्छ। बट अब फेरि के हामीले हार्डवेयरको चाहिँ कुरा गरेको होइन, बट मैले नाम चाहिँ निकालिदिन्छु यस्तो ह्याङ नहोस् भनेर। हाम्रो सबै अपरेटिङ सिस्टममा यो एउटा सेटिङ हुन्छ है, भर्चुअल मेमोरी।
तो यसले जोगाइदिन्छ कि सकेसम्म चाहिँ ह्याङ चाहिँ नहोस्, हाम्रो ऱ्यामको लागि सपोर्टको लागि हो। बट यहाँ मेजर पोइन्ट यो हो कि वी डोन्ट नो कि हामीले खोलेको प्रोग्रामहरूले कति स्पेस खाएर छ, अनि इफ ऱ्याम फुल भइहाल्यो भने त तपाईँको डिभाइस ह्याङ हुनसक्छ, ह्याङ भएपछि काम गर्दैन। सो दिस इज द रिजन कि हाम्रो स्विचमा त एकदम थोरै ऱ्याम छ। अब यो थोरै ऱ्याम पनि यो पनि कम्प्युटर हो, मिनिङ यो खोल्न बित्तिकै यसको अपरेटिङ सिस्टम ऱ्याममा लोड भएर चलिरहेछ है, स्टोरेजबाट डाइरेक्टली चल्दै चल्दैन। फिर इसको अपरेटिङ सिस्टममा हामीले अब यो कोर्स पढेपछि यसको के फङ्सनहरू चलाउने, अब इच फङ्सन फेरि अगेन तपाईँको ऱ्याममै बसेर काम गर्नुपर्छ, एन्ड सँगसँगै तपाईँको म्याक एड्रेस पनि याद गरेर ऱ्याममा राख्नु पर्यो। फेरि स्विचहरूले के गर्छ कि तपाईँको यो पुरै नेटवर्कमा है, अफिसभित्र जोडेको डिभाइसेसहरू कतिवटा छ नेटवर्कमा, एभ्री डिभाइसको म्याक एड्रेस याद गर्छ है, मात्र यो डाइरेक्टली जोडेको वाला होइन। इफ तपाईँले यहाँबाट अर्को स्विच जोड्या छ, यहाँ पनि 2-3टा कम्प्युटर होला भनौँ, यसरी जोडेको। सो के छ कि यो स्विचले पनि 6वटै कम्प्युटरको म्याक एड्रेस याद गर्छ, अनि यसले पनि 6वटाको याद गर्ने हो। सबै स्विचले सबै डिभाइसको म्याक एड्रेस याद गरेर उसको टेबलमा राख्ने हो, मेमोरीमा। अब फेरि अब हाम्रो नेटवर्कको साइज धेरै ठुलो छ, धेरैवटा म्याक एड्रेसहरू याद गर्न थाले पनि एउटा पोसिबिलिटी के देख्छ कि मेबी यसको ऱ्यामको स्पेस नपुग्ला, ऱ्याम फुल भयो, ऱ्याम फुल भएपछि अब अर्को प्रोग्राम खोल्न मिल्दैन। सो द्याट इज वाइ उनीहरूले यो लजिक बनाइदिएको छ है सबै स्विचमा। इफ कुनै पनि कम्प्युटर 5 मिनटसम्म नेटवर्क युज गरेको छैन, मिनिङ अझै पनि धेरै बेरसम्म नेटवर्क चलाउँदैन होला, सो अब त्यो नचलिरहेको डिभाइसको इन्फर्मेसन उसको यो थोरै स्पेसमा किन स्टोर गरिराख्ने, त्यही भएर उसले त्यो डिलिट गरिदिन्छ मेमोरीबाट। अब भनौँ कि यसले कुनै कम्प्युटरको म्याक एड्रेस याद गरेर 5 मिनटमा 2 मिनट बाँकी होला, अब फेरि त्यो कम्प्युटरले फेरि नेटवर्क चलायो है, कुनै सिग्नल सेन्ड गर्यो, मेसेज, फिर यो नसोच्नुहोस् कि पुरानो टाइममा +5 मिनट चाहिँ गर्दैन है, यस्तो चलन चाहिँ छैन। उसले बरु के गरिदिन्छ, यो अघि नैको 2 मिनट जुन बाँकी छ यो फालिदिन्छ, अनि उसले एउटा फ्रेस 5 मिनटको टाइमर चाहिँ स्टार्ट गरिदिन्छ। यसरी काम गर्छ हाम्रो स्विचले है। सो द्याट इज वाइ 5 मिनट कटेपछि यसले आफ्नो टेबल पुरै खाली देखाइदियो है, किनकि कुनै पनि डिभाइसले नेटवर्क चलाएकै थिएन धेरै बेरसम्म। यसरी गर्न पायो तपाईँको काम। अब अरू पनि यसको कमान्ड्सहरू हुन्छ कि अझै यसको भित्र जान पायो, त्यसको लागि यु क्यान गिभ दिस कमान्ड कन्फिगर टर्मिनल, अनि हेर्नुहोस् अगेन हामी कुनै एउटा डिफरेन्ट मोडमा आइरहेछ कन्फिग ह्याशमा। अब यहाँबाट आएर अझै तपाईँले डिफरेन्ट सेटिङ्सहरू यहाँबाट चाहिँ स्टार्ट गर्न पाए। तपाईँको अन गर्ने बेलामा अगेन स्टार्टिङबाट देखाइदिन्छु, एक्जिट गरेपछि लगआउट भयो, फर्स्टमा यो ग्रेटर देन आयो, दिस इज यर युजर एक्जिट मोड, यहाँबाट कुनै पनि सेटिङ गर्न चाहिँ मिल्दैन, हेर्ने काम गर्न पायो अथवा अर्को मोडमा जान पायो। अर्को मोडमालाई यु आर गोइङ टु गिभ कमान्ड इनेबल, देन यु केम टु प्रिभिलेज मोड, यहाँबाट पनि सेटिङ्स हेर्न मिल्ने, डिलिट सिलिट गर्न त मिल्छ, तर अहिले त हामीले केही सेटिङै गरेको छैन। त्यो सेटिङहरू मिलाउनको लागि नेक्स्ट मोडमा जानको लागि यु आर गोइङ टु गिभ दिस कमान्ड कन्फिगर टर्मिनल, यसरी आयो। अब यहाँबाट अलिकति सेटिङ्सहरू गर्न चाहिँ स्टार्ट गर्न सकिन्छ, त एउटा दुईटा चाहिँ हामीले हेरौँ आजको लागि, त्यसपछि आजको फिनिसिङ गरौँला। अब के छ कि तपाईँको नेटवर्कमा तपाईँले जतिवटा पनि सिस्कोको स्विच लाएर कनेक्ट गरेपछि सबै स्विच चलाउँदाखेरि सबैको नाम यही देखाइदिन्छ, स्विच बनाएर। अब हामीले त फर्स्ट अफ अल के चाहियो कि इच डिभाइसले इन्डिभिजुअली छुटाउन सक्नु पर्यो। सो के गरौँ कि एभ्री स्विचको लागि पनि डिफरेन्ट नेम सेट गर्न मिल्यो। त्यसको लागि तपाईँले कन्फिगर टर्मिनल कमान्ड गरेपछि यहाँ आइपुग्नुहुन्छ, अनि फ्रम हियर यु क्यान गिभ दिस कमान्ड होस्ट नेम स्पेस, अनि तपाईँले आफ्नो स्विचको लागि नयाँ नाम के दिने, भनौँ म राखिदिन्छु SW1, त्यसरी नाम गर्न चाहिँ पायो। यो सेसनमा हामी सबनेटिङ चाहिँ गर्न चाहिँ भ्याउँदैन है, डिफल्ट सबनेट एड्रेस रेन्ज यो पनि थर्डमा 0 हुनुपर्छ है, यो 255 जान मिल्दैन। इफ यो तपाईँले यहाँ 0 राखेको छ भने यहाँ पनि 0 हुन्छ, लास्टको चाहिँ 0 देखि 255 जान मिल्छ रेन्ज। ओके, अरू पनि मैले के मिस गरायो हो कि है, ठिकै छ। सो यसरी नाम दिन चाहिँ पायो तपाईँको डिभाइसमा। अनि फेरि के छ, तपाईँले चाहियो भने आफ्नो स्विचले आइपी दिन मिल्छ,
है। फेरि तपाईको अनम्यानेजेबल स्विचमा आईपी दिन मिल्दैन, म्यानेजेबल स्विचमा मात्रै हो, बिकज त्यसमा पो यसरी कमान्ड चलाउन पाइरहेछ। सो इफ यू वान्ट टु गिभ आईपी एड्रेस फर योर स्विच, इट इज नट कम्पलसरी है। स्विच डिभाइस बिना आईपी को पनि यसको सबै काम चल्छ। आईपी कम्पलसरी होइन, राउटरमा चाहिँ आईपी दिनै पर्यो, कम्प्युटरमा पनि आईपी दिनै पर्छ। स्विचमा कम्पलसरी छैन, बट इफ यू वान्ट टु गिभ आईपी एड्रेस ओभर हियर, यो कमान्ड युज गर्नु पर्यो, इन्टरफेस VLAN 1 दिन पर्छ है। अब आजको लागि म VLAN को कुरा चाहिँ म जान्न है, बट आईपी दिनलाई यो हो कमान्ड चाहिँ अहिलेको लागि त्यति सम्झिनुस्। अनि यहाँ भित्र आइसकेपछि यु क्यान गिभ आईपी एड्रेस यसरी। हाम्रो सबै डिभाइसको नेटवर्क आईडी त सेम राख्नु पर्यो। अब मैले कम्प्युटरहरुमा लास्टमा 1 2 3 4 दिएको छु भने मेबी म स्विचले दिदिन्छु 5। बट अब किनकि यो CLI मोड हो, तपाईको विन्डोजको जस्तो आईपी टाइप गर्दाखेरि सबनेट मास्क अटोमेटिकली आउँदैन। सबनेट मास्क के हो त्यो पनि यसरी टाइप गर्दिनु पर्यो। तो यो हिजो हामीले आईपी सेट गर्दाखेरि, आज पनि सेट गर्दाखेरि क्लास सी को आईपी टाइप गर्दाखेरि अलवेज सबनेट मास्क यो आउँछ। हिजो हामीले थ्योरी पनि गराएको थियो है। आज पनि हामीले आईपी सेट गर्दाखेरि यही नम्बर आएको छ। यसरी आईपी एड्रेस दिन पायो स्विचमा। अनि फेरि यसमा हामीले यसले अन पनि गराइदिनु पर्छ। अब यसले अन गराइदिने कमान्ड हो नो स्पेस शटडाउन है। यहाँ अन भनेर कुनै पनि कमान्ड छैन। इफ यु गिभ नो शटडाउन, यहाँ हेर्नुस् तपाईको देखायो चेन्ज स्टेट टु अफ, मिन्स अन भइसकेको छ। अफ गर्न परेको भए शटडाउन मात्रै दिने, नो नदिने। शटडाउन मात्रै दिए पनि अफ हुन्छ। तो यसरी हामीले आफ्नो स्विचको एउटा नाम चेन्ज गर्यो। यसमा आईपी एड्रेस पनि सेट गरिसकेको छ। अब यो पनि इफ यु वान्ट टु टेस्ट, आफ्नो कुनै कम्प्युटरमा बसेर स्विचले पिङ गरेर ट्राई गर्नुस्। कम्प्युटरको आईपी रेडी छ। सो यहाँ कमान्ड प्रम्प्टमा जानुस्, पिङ, अनि स्विचको आईपी एड्रेस मैले दिएको थियो लास्टमा 5 हैन, राइट 5 दिएको थिएँ मैले, यस 5 हो। अनि हेर्नुस् तपाईको रिप्लाई आयो। अब किनकि फर्स्ट टाइम हामीले कुराकानी गराएको थियो, त एउटा चाहिँ एरर दिखायो, इट्स ओके, यो कुनै प्रब्लम होइन। नेक्स्ट टाइम देखि फेरि गर्दाखेरि हेर्नुस् 4 वटै रिप्लाई आउँछ। तो यसरी एउटा स्विचले तपाईले नाम र आईपी सेट गर्न चाहिँ पायो। अब यहाँ अलिकति केयरफुल चाहिँ के हुनु पर्यो कि हो अपरेटिङ सिस्टम युज गर्दाखेरि तपाईको सबै कमान्डहरु उसको पर्टिकुलर मोडमा मात्रै काम गर्छ। अनि तपाईले यो कामहरु सकेपछि यु क्यान डु योर एक्जिट। यहाँ हेर्नुस् है, मैले इच कमान्ड दिँदाखेरि तपाईको यो लोकेसन चेन्ज भइरहेछ। तर यो कमान्ड दिएपछि तपाईको यो लोकेसनमा आइपुग्यो हामी। अनि फेरि यो इन्टरफेस कमान्ड दिएपछि हामी डिफरेन्ट लोकेसनमा आयो, कन्फिग इफमा। अनि एक्जिट गरेपछि के छ, जुन तपाईले भित्र छिर्दै जानु भएको छ अपरेटिङ सिस्टममा, ब्याक आउनको लागि यु क्यान डु एक्जिट। फेरि यहाँ हेर्नुस्, म फेरि यो कमान्ड यहाँ टाइप गर्दिन्छु है। हेर्नुस् मैले आईपी को कमान्ड यही टाइप गर्थे। अब कमान्ड चेक गर्नुस् कि कमान्डमा कुनै पनि मिस्टेक छैन है। टाइपिङ पनि सब ठीक छ, नम्बरिङ पनि ठीक छ, बट मैले यहाँ एन्टर प्रेस गर्दाखेरि एन्टर प्रेस गरे पो कमान्डले काम गर्ने हो, एक्जिक्युट हुने हो। हेर्नुस् एरर मेसेज आयो, इनभ्यालिड इनपुट। किनकि यो अपरेटिङ सिस्टममा यो याद गर्नु पर्यो कि पर्टिकुलर कमान्डहरु उसको पर्टिकुलर मोडमा मात्रै काम गर्छ। अब यो कमान्ड त तपाईको यहाँ मात्रै चल्छ है, कन्फिग इफ भित्र, बट मैले भर्खर यसले कहाँ चलाइदियो, कन्फिग ह्याशबाट। त्यही भएर चाहिँ यसले एरर दिइरहेछ। कन्फिगर टर्मिनल दिइसकेपछि यो भयो तपाईको ग्लोबल कन्फिगरेसन मोड, यसको नाम दिन्छ। दिस इज समथिङ लाइक तपाईको कन्ट्रोल प्यानल खुले जस्तो के विन्डोजमा। अनि कन्ट्रोल प्यानल खुलेपछि पो तपाईहरुले सेटिङ चेन्ज गर्न पाए नि, त्यसरी कम्प्यारिजन चाहिँ गर्न पाए। ओके, फेरि तपाईले एक्जिट गर्नुभयो भने यु विल गो ब्याक टु हाम्रो स्टार्टिङ कहाँबाट भएको थियो, ह्याशबाट हैन। दिस इज कल्ड योर प्रिभिलेज मोड। अनि फेरि एक्जिट गर्नुभयो भने हामीले आफ्नो डिभाइसबाट लग आउट भयो। तो यसरी हो तपाईको बेसिक इन्टरेक्सन। तो तपाईको स्टार्टिङ फेज तो सीसीएन को केसमा यसरी यो सबै कमान्डहरु चाहिँ याद गर्नुपर्छ। अब यसको सर्टन कमान्डहरु युज गरेर भोलि हामी आफ्नो भोलिको सेसनमा चाहिँ यो स्विचहरुबाट जुन हामीले यो बेसिक नेटवर्क बनाएको छ यसले अझै अप्टिमाइज गर्ने अनि यसले सेक्युर चाहिँ कसरी गर्ने त्यो कुरा चाहिँ हामीले सिक्ने हो है। सो आजको लागि चाहिँ हाम्रो सेसनमा यही स्टप गर्दिन्छु।